Okay, Hare Krishna. So, Namaste. So, आज पनि हामीहरू ग्रन्थराज श्रीमद् भगवद गीता अध्याय 9 को बारेमा चर्चा गर्न हामीहरू आएका छौँ. So, एकैछिन मलाई टाइम दिनुहोस्. I'm preparing everything. So, हामीहरूले हिजो हामीले यो अध्याय 9 श्लोक नम्बर 11 श्लोक नम्बर 11 को बारेमा चर्चा गरेका थियौँ र त्यसमा हामीहरू यो जुन तात्पर्य छ श्रील प्रभुपादको जुन तात्पर्य छ त्यो त्यसको आधामा मात्रै हामी पुगेका थियौँ हैन आधा पनि हैन 1/3 मा हामी पुगेका थियौँ. सो टुडे वी विल कन्टिन्यू टुडे वी विल कन्टिन्यू दिस एन्ड बाबा What? टुडे वी विल कन्टिन्यू दिस एन्ड देन धेरै आयो नजिक आयो. Okay. Okay, so today we'll continue this purport and see कस्तो हुन्छ र तपाईहरुसँग कुनै किसिमको प्रश्नहरु छ भने डेफिनेटली प्लिज त्यो तल कमेन्ट्समा यो क्वेशनहरु गर्नु so that in after the भनौं न certain times in the class we will try to address that questions. Okay, so as usual सधैं चाहिँ we'll do a short kirtan. We'll do a short kirtan. Hey? We'll start from a short kirtan. Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Gopi Jana Vallabha Girivaradhari Jaya Gopi Jana Vallabha Girivaradhari Yashodanandana Braja Jana Ranjana Yashodanandana Braja Jana Ranjana Yamuna Tira Vanachari Yamuna Tira Vanachari Jaya Radha Madhava Kunja Vihari Jaya Radha Madhava Kunja Vihari Hare Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare Hare Jaya Radha Govinda Hari Gauranitai Jagannath Baladev Subhadra Mai Jayo Prabhupada Jaya Srila Prabhupada Nitai Gaura Hari Bol Nitai Gaura Hari Bol Srila Prabhupada ki jai Ananta Koti Vaishnavrinda ki jai Nitai Gaur Premanande Hari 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 Bol. So thank you. Om Namo Bhagavate Vasudevaya Om Namo Bhagavate Vasudevaya
ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। सो जुन यो श्लोक छ हैन, अध्याय 9 श्लोक नम्बर 11 हैन, यो महत्त्वपूर्ण श्लोक हो, एकदम महत्त्वपूर्ण। र यसमा के भनेको छ, अवजानन्ति मां मूढा मनुष्यं तनुमाश्रितम् परम भाव मजानन्तो मम भूत महेश्वरम। सो उहाँले के भन्नुभएको छ, भगवानले मूर्खहरू म परमेश्वरको दिव्य स्वभावलाई नबुझेर मनुष्य रूपमा अवतरित भएको मेरो उपहास गर्छन्, भएको भनेर मेरो उपहास गर्छन् भनेको छ नि। ओके, सो यो तात्पर्यमा चाहिँ हामीहरू हिजो एउटा बीच पोइन्ट एउटा पोइन्टमा पुगेको थियौँ र आज हामी त्यहीबाट कन्टिन्यू गर्छौँ। यसमा चाहिँ भनौँ न, यस भौतिक जगतमा भगवानको अवतरण हुनु भनेको भगवान की अन्तरङ्ग शक्तिको अभिव्यक्ति हो। यो कुरा मूर्खहरू बुझ्दैनन्। भगवान भौतिक शक्तिका स्वामी हुनुहुन्छ। भगवानले मम माया दुरत्यया भन्नुभएको छ। भौतिक शक्ति अति नै बलवान छ तापनि त्यो शक्ति भगवानकै अधीनमा रहेको हुनाले भगवानका शरणमा पर्ने व्यक्ति उक्त भौतिक शक्तिको नियन्त्रणबाट सजिलै पार हुन सक्छ। यस कुराको व्याख्या धेरै ठाउँमा गरिसकेको छ। यदि कुनै जीवात्मा भगवानका चरणमा समर्पित हुन्छ भने माया शक्तिको प्रभावबाट ऊ सजिलै मुक्त हुन सक्छ। सम्पूर्ण दृश्य जगतको सृजन, पालन र संहार गर्ने भगवानले हामीहरूको जस्तो शरीर कसरी धारण गर्न सक्नुहुन्छ? त्यसैले कृष्णका बारेमा राखिने यस किसिमको धारणा मूर्खतापूर्ण हो। एउटा सामान्य व्यक्तिका रूपमा प्रकट हुने भगवान कृष्ण परमाणुदेखि लिएर सम्पूर्ण विराट ब्रह्माण्डको नियन्त्रक बन्न कसरी सक्नुहुन्छ भन्ने विषय पनि मूर्ख मानिसले बुझ्न सक्दैन। बृहत्तम र सूक्ष्मतम र त तिनीहरूका विचार शक्तिभन्दा परका कुरा हुन्। त्यसैले तिनीहरू एउटा मानिसको जस्तो रूप लिएको व्यक्तिले एकैचोटि अनन्त र अणु दुवैलाई आफ्ना बसमा लिएर कसरी नियन्त्रण गर्न सक्छ भन्ने कल्पनै गर्न सक्दैनन्। भगवान ससीम र असीम दुवैलाई नियन्त्रण गर्नुहुन्छ तापनि स्वयं आफू भने यस जगतभन्दा अलग रहनुहुन्छ। उहाँ अचिन्त्य दिव्य शक्तिले युक्त हुनुहुन्छ, अर्थात् उहाँ योग ऐश्वर्यले सम्पन्न हुनुहुन्छ। त्यसैले उहाँ ससीम र असीम जगतलाई सँगसँगै आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ र यी सबैबाट अलग भएर बस्न पनि सक्नुहुन्छ। कृष्ण कसरी एउटा सामान्य मानिस झैं बनेर प्रकट हुनुहुन्छ र यत्रो असीम तथा ससीम जगतलाई कसरी नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा उहाँका भक्तहरूले मात्र बुझ्न सक्दछन्। मूर्खहरू त यस्तो कुराको कल्पनासम्म पनि गर्न सक्दैनन्। भक्तहरूका लागि कृष्ण परम परमेश्वर हुनुहुन्छ। त्यसैले भक्तहरू पूर्णतया उहाँमा समर्पित हुन्छन् र कृष्ण भावनामा लाग्दछन्, अर्थात् कृष्णका भक्ति सेवामा संलग्न हुन्छन्। ओके, सो यो प्याराग्राफमा हैन श्रील प्रभुपाद यहाँ धेरै कुराहरू गर्दै हुनुहुन्छ हैन। जस्तै भगवान श्री कृष्ण मनुष्य रूपमा आएको हुन सक्दैन, किनभने हैन जो मनुष्य रूपमा आउनु पर्ने बाध्यता भएको जुन भगवान छ, त्यो भगवानले यत्रो जुन मटेरियल र स्पिरिचुअल क्रिएसन कसरी चलाउनुहुन्छ हैन। जस्तै अरू धर्मका व्यक्तिहरूले पनि के भन्ने गरेका छन् भन्दाखेरि, हेर्नु न, हिन्दू धर्ममा भगवान कहिले जनावर भएर आउँछ, कहिले के भएर आउँछ हैन, भगवान पनि जनावर हुन सक्छ भनेर प्रश्न गर्नुहुन्छ हैन। सो प्रभुपादले चाहिँ यसमा के भन्नुहुन्छ भन्दाखेरि, यदि भगवान जनावर भएर आफ्नो इच्छा जनावर बन्ने इच्छा लाग्यो र जनावर भएर आउन सक्नुहुन्न भने कस्तो भगवान त त्यो? भगवान कसरी भगवान भयो हैन? भगवान मनुष्य आउन सक्नुहुन्छ, मनुष्यको धारणमा पनि आउँछ, जस्तै मनुष्य जस्तै गरेर आउनु छ। जस्तै भगवान श्री राम हैन, भगवान श्री राम पनि मनुष्य रूपमा आउनु हुँदाखेरि हैन भगवानको ऐश्वर्यहरू प्राप्त गरेर आउनुहुन्छ, तर धारण मात्रै होइन, मनस्थिति अथवा त्यो बेलाको अवस्था मात्रै मनुष्यको जस्तै लिएर आउनुभएको।
सो मनुष्य होइन, भगवान चाहे जनावरको रूप लिनुहोस्, भगवान चाहे मनुष्यको रूप लिनुहोस्, भगवान चाहे होइन नरसिंह देवको अवतारको रूप लियोस्, भगवान चाहे घोडाको अवतार हयग्रीवको अवतार किन नलियोस्, कुर्मा मत्स्य अवतार किन नलियोस्, होइन भगवान भगवानै हुनुहुन्छ। होइन भगवानलाई मत्स्य अवतार लियो भन्दैमा माछासँग कम्पेयर गर्न मिल्दैन। होइन भगवान होइन मनुष्य रूप लिनुभयो भन्दैमा जस्तै भगवान श्री राम मनुष्य जस्तै हामीले कम्पेयर गर्न मिल्दैन। हिजो भर्खर एउटा गुरुको मैले एउटा सानो भिडियो क्लिप मैले पाएको थिएँ, एकजना भक्तले मलाई फरवर्ड गर्नुभयो। होइन त्यसमा सिधै के लेखेको थियो, राम्स लाइफ इज डिजास्टर भनेर लेखेको थियो। गजब लाग्यो, राम्स लाइफ कसरी डिजास्टर भयो होइन भनेर कस्तो गजब लाग्यो होइन। सो मैले पछि बुझेँ कि ए रामको लाइफ किन डिजास्टर भनेको रहेछ भन्दाखेरि होइन उहाँले चाहिँ एउटा गल्ती के गर्नुभएको रहेछ भन्दाखेरि रामलाई एउटा मनुष्यको रूपमा हेर्नुभएको रहेछ। होइन हुँदा हुँदा त राम जङ्गल जानु र आफू जङ्गल जानु कम्पेयर पनि गरिदियो उहाँले। सो इन्डाइरेक्टली आफूलाई राम भन्न खोजे हो कि जस्तो पनि लाग्यो मलाई त होइन। सो मैले भन्न खोजेको के हो भन्दाखेरि भगवान होइन मनुष्य रूपमा आउन सक्नुहुन्छ, मनुष्यको जस्तै एक्टिभिटी देखाउन सक्नुहुन्छ, तर प्लिज होइन कुनै पनि होइन मूर्खतापूर्वक होइन त्यो भगवानलाई होइन हामी मनुष्यसँग हामीसँग नदाँच्दिनुहोस् होइन। त्यो हाम्रो लागि ठुलो गल्ती हुनसक्छ, किनभने भगवान भगवानै हुनुहुन्छ। भगवान जुनसुकै रूपमा आउनुहोस्, भगवान आफू भगवानै हुनुहुन्छ होइन। त्यही भएर भगवानलाई मनुष्यसँग नदाँच्नुहोस्, भगवानलाई जनावरसँग नदाँच्नुहोस् होइन। भगवान होइन वराह रूपमा आउनुहुन्छ, तर वराह भनेर भगवान होइन सुँगुर जस्तो फोहोर बिस्टा खाने त्यस्तो रूप हुँदैन होइन। सुँगुरको अवतार लिनुभयो, तर सुँगुरको जस्तो गुणहरू छैन, क्वालिटीहरू डिसक्वालिटीहरू छैन होइन। उहाँ फोहोरी एकदम होइन। होइन वराह अवतारको तपाईँ वर्णन सुन्नुहुन्छ भने उहाँको जुन रौँहरू छ गोल्ड होइन, सुनौलो रौँ होइन, सुनौलो थियो, सफा एकदम क्लिन मग बास्ना आउने शरीर भएको हुनेछ होइन। सुँगुर त बिस्टामा पुरा लडीबुडी गरेर खेलेर आएको हुन्छ होइन। र सुँगुर होइन पुरै होइन भनौँ न आफ्नो भनौँ न सेक्स मिटिङमा एकदम उसको इन्ट्रेस्ट हुन्छ, खाना र मिटिङमा। तर भगवान नयाँ खाना आउनुभएको वराह अवतार लिएर, नयाँ मेट गर्न आउनुभएको होइन। भगवान जुन भूमण्डलमा जुन पृथ्वीलोकलाई डुबाइएको थियो होइन, भूमण्डलमा रहेको सागरमा जब डुबाइएको थियो, त्यो सागरबाट पृथ्वीलाई फेरि जम्बू द्वीपमा यो स्पेसमा ल्याएर राख्नको लागि, फिर्ता राख्नको लागि आउनुभएको होइन। त्यही कारणले होइन एउटा मूर्ख मान्छेले मात्रै भगवानलाई मनुष्यको रूप सम्झेर होइन भगवानबाट हामीले मनुष्य लेभलमा राखेर हामीले भगवानबाट के सिक्न सक्छौँ त भन्ने किसिमको हामीले हेर्छौँ। भगवानबाट हामी होइन भनौँ न हामीलाई काम लाग्ने चिज हामीले के पनि गर्न सक्दैन, किन भगवानले जुन पनि एक्टिभिटी गर्नुहुन्छ त्यो पर्फेक्ट हुन्छ होइन। चाहे मनुष्यकै रोल किन नखेलोस् उहाँले होइन, त्यो पर्फेक्ट गर्नुहुन्छ। र त्यो भगवानसँग हामी कुनै पनि होइन शक्तिशाली मान्छे, कुनै पनि भनौँ न शुद्ध मान्छेले हामीले दाँच्न मिल्दैन होइन। किनभने त्यो भगवान यस्तो भगवान हो जसले यो चर अचर होइन यो जुन भौतिक र आध्यात्मिक संसारको सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, समार गर्नुहुन्छ होइन। कुनै गुरुले होइन भगवान श्री राम होइन जङ्गल गयो, जङ्गल जाँदाखेरि रमाइलो हुँदैन, हेर्नुहोस् त म पनि जङ्गल बसेँ, जङ्गलमा मलाई रमाइलो भएर भनेर तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने होइन त्यो मान्छे हामी मूर्ख भनेर मान्नुपर्छ। किनभने भगवानले कुनै पनि एक्टिभिटी गर्नु त्यो साधारण एक्टिभिटी हुँदैन होइन। भगवानको लाइफमा, भगवान श्री रामको लाइफमा कुनै पनि किसिमको जुन समस्याहरू देखिन्छ त्यो स्पिरिचुअल, त्यो एकदम ट्रान्सेन्डेन्टल समस्याहरू हो, त्यो बनाएको बनावटी समस्याहरू हो त्यो होइन। भगवानको इच्छा अनुसार गरिएको समस्याहरू हो त्यो होइन। भगवान श्री रामलाई राज्य अभिषेक गरेको भए भगवान श्री राम रावण कहाँ पुग्दैन थियो होइन, रावणको वध हुँदैन थियो, रावण सकिँदैन थियो। र रावण पनि होइन, रावण पनि नराम्रो मान्छे होइन, नराम्रो मान्छेको रोल खेलेको जय विजय हुनुहुन्छ होइन। रावण पनि भगवानकै भक्त होइन, न भगवान कुनै लीलै गर्नु हुँदैन, भगवान यस्तो किसिमको कुनै कथाहरू नै हामीलाई दिनुहुन्न भने भगवानको बारे के कुरा हेरेर बस्ने हामीहरू। केही न केही चिज त चाहियो, केही न केही एक्टिभिटी त चाहियो होइन। सो यो चाहिँ अभक्तहरूले बुझ्दैन र अभक्तहरूले नबुझेको कारणले गर्दाखेरि उनीहरूको मूर्ख्याइले गर्दाखेरि होइन उहाँहरूले नाना थरीको त्यसमा इन्टरप्रिटेसनहरू दिइरहेको हुन्छ होइन। त्यही भएर हामीहरू यस्तो इन्टरप्रिटेसनहरूबाट हामी टाढा रहनुपर्छ होइन। हामीले बुझ्नुपर्छ कि के ईश्वर हुनुहुन्छ
होइन परम परमेश्वर भन्नुभएको छ डबल होइन परमेश्वर मात्र होइन परम परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि होइन भगवान् यति परमेश्वर हुनुहुन्छ कि परम परमेश्वर हुनुहुन्छ कि होइन भगवान्ले सानो से सानो होइन कीटाणु जत्रो चिजलाई पनि भगवान्ले नियन्त्रण गर्नुहुन्छ र भगवान्ले ठुलो ठुलो ब्रह्माण्डहरू पनि होइन पुरा सृष्टि नै पनि उहाँले कन्ट्रोल गर्नुहुन्छ होइन सो यस्तो किसिमले चाहिँ यहाँ भगवान्को कुराहरू चर्चाहरू गरिएको छ र भगवान् यो जगतमा अवतरण हुनु भनेको भगवान्को अन्तरङ्ग शक्तिबाट हुन्छ होइन बहिरङ्ग शक्तिबाट हुँदैन बहिरङ्ग शक्ति भनेको यो होइन पञ्चमहाभूत त्यसपछि मन बुद्धि अहङ्कार सो ज्ञानेन्द्रिय इन्द्रिय होइन यो कर्मेन्द्रिय यस्तो यस्तोहरूको थ्रुबाट आउनु हुँदैन होइन सो कतिपय ठाउँमा चाहिँ होइन भगवान् श्रीकृष्णबाट होइन विष्णु आएको भनेर भनिन्छ र यहाँ हाम्रो बुझाइमा चाहिँ फेरि के छ 10 अवतार छ विष्णुको अवतारहरू त्यसमा कृष्ण पनि पर्छ भनेर भनेछ सो अधिकांश व्यक्तिहरूले मलाई सोध्ने पनि गर्नुभएको छ कि होइन विष्णुबाट कृष्ण आएको हो कि कृष्णबाट विष्णु आएको हो होइन सो ओरिजिनल स्टेजमा हेर्ने हो भने भगवान् श्रीकृष्णबाट विष्णु निस्किनु भएको हो नि भगवान् श्रीकृष्णबाट बलराम हुनुहुन्छ बलरामबाट चतुर्व्यूहमा शङ्कर्षण हुनुहुन्छ शङ्कर्षणबाट महाविष्णु आउनुभएको हो होइन सो भगवान् श्रीकृष्णबाट विष्णु आउनुभएको विष्णु अवतरित अथवा एक्सप्यान्ड हुनुभएको हो विस्तार हुनुभएको हो होइन तर यो संसारमा आउनुको लागि यो संसार त विष्णुबाट सुरु हुन्छ विष्णुको पालन पोषणमा छ यो संसार होइन महाविष्णुले यो संसारलाई रचना गर्नुहुन्छ त यो संसारमा आउनुको लागि चाहिँ भगवान् श्रीकृष्ण विष्णु हुँदै आउनुहुन्छ होइन भनेको मतलब विष्णु होइन जस्तै उदाहरणको लागि ब्रह्माजीको आराध्य भगवान् श्री विष्णु हुनुहुन्छ क्षीरोदकशाही विष्णु होइन क्षीरोदकशाही विष्णु होइन ब्रह्माजीको आराध्य हुनुहुन्छ र जब उहाँले भगवान् श्री कृष्णलाई देख्नुभयो ब्रह्माजीले होइन आफ्नो ग्वाल बालहरूसँग होइन एउटा बाछो गाईको बाछोहरूसँग उहाँ लडीबुडी गरेर झुठो खाएर चलिरहेको देख्नुभयो भगवान् लाई यस्तो किसिमले देख्नु भएपछि ब्रह्माजीले के भन्नुहुन्छ अरे होइन भगवान् कहाँ यसरी यस्तो हुन्छ यो भगवान् यस्तो नङ्गा पुङ्गा होइन जुठो सुठो खाइरहेको सबैले यताउति कहिले कहीँ लात्ती पनि हानिरहेको उहाँको भक्तले यो सिन देखिसकेपछि उहाँ अल्मलिनुहुन्छ र अल्मलिनु भइसकेपछि ब्रह्माजीले के सोच्नुहुन्छ यो फुच्चेलाई आफूलाई भगवान् भन्दो रहेछ म यो फुच्चेलाई देखाउँछु र उहाँको ग्वाल बालहरू सबै होइन उहाँले खेलिरहेको त्यहाँ जति पनि गोपाहरू थिए होइन गाईको बाछाहरू थिए सबैलाई होइन हरण गरेर उहाँले चाहिँ आफ्नो ब्रह्मलोकमा लानुहुन्छ ब्रह्मलोकमा लगेर योग निद्रामा सुताइदिनुहुन्छ त भगवान् श्री कृष्णले यो कुरो थाहा पाउनुहुन्छ र फेरि के गर्नुहुन्छ होइन जो त्यहाँबाट गायब भएको छ सबैलाई सृष्टि गर्नुहुन्छ फेरि होइन सबैलाई आफू नै एक्सपान्ड भएर जो गायब भएको उनीहरू बनिन्छ र उनीहरू बनेर फेरि घर जान्छन् सबै बस्छन् सो ब्रह्माजी होइन त्यो कृष्ण एक्लै भयो यो फुच्चे एक्लै भयो आफूलाई भगवान् भन्ने मान्छे के गरिरहेछ भनेर फेरि फर्केर आएर होइन त्यहाँको सेलेस्टियल इयर होइन तपाईँको भनौँ न सेलेस्टियल डे सकाएर होइन उहाँ फेरि भगवान् श्रीकृष्णलाई हेर्न आउँदाखेरि त भगवान् श्रीकृष्ण फेरि त्यही ग्वालबालहरूसँग खेलिराख्नु भएको फेरि ब्रह्माजी आफ्नो लोकमा गएर हेर्छ त्यो ग्वालबालहरू फेरि त्यहाँ योग निन्द्रामा सुतिरहेका छन् उहाँ त एकदम अल्मलिनुहुन्छ र अल्मलिनु भइसकेपछि उहाँलाई अवगत हुन्छ कि होइन यो चान्चुन बालक होइन यो भगवान् नै हुनुपर्छ जब आएर उहाँ होइन हात जोडेर उहाँले माफी माग्नुहुन्छ होइन माफी माग्नुहुन्छ भगवान् श्रीकृष्णले के गर्नुहुन्छ होइन ब्रह्माजीले बुझ्ने लेभल भनेको के हो क्षीरोदकशाही विष्णु होइन हरेक जुन उहाँले सृष्टि गर्नुभएको जुन होइन ग्वालबालहरू गाईको बाछाको शरीर छ त्यो शरीरबाट उहाँले क्षीरोदकशाही विष्णु निकालिदिनुहुन्छ होइन क्षीरोदकशाही विष्णु सबै निक्लिनुहुन्छ र निस्केपछि अनि ब्रह्माजीले हात जोडेर भन्नुहुन्छ अरे बाप रे बाप मेरो आराध्यलाई होइन रचना गर्ने मान्छे होइन रचना गर्ने भगवान् श्री कृष्ण हुनुहुन्छ अनि ब्रह्माजीले आफूले माफी माग्नुहुन्छ यो ब्रह्मा विमोहन लीला भनेर भन्नुहुन्छ होइन ब्रह्मा विमोहन लीला भनेर तपाईँ पढ्न सक्नुहुन्छ एकदम इन्ट्रेस्टिङ छ होइन सो क्षीरोदकशाही विष्णुहरू सबै भगवान्बाट सृष्टि हुन्छ भगवान्को अधीनमा छ तर यो संसारमा आउनुको लागि संसारको नियम मिलाएर होइन संसारको नियम मिलाएर आउनुको लागि भगवान् श्रीकृष्ण विष्णुको थ्रुबाट आउनुहुन्छ होइन यो संसारको माता भगवान् विष्णु होइन मालिक हुनुहुन्छ त्यो हिसाबले चाहिँ हामीले बुझ्न सकिन्छ वेल होइन यो सबै शास्त्रमा आधारित हो यो कसैको कल्पना होइन यो कसैको विचार होइन यो चाहिँ सबै शास्त्रमै छ होइन मान्छेहरू पढ्दैनन्
हैन मान्छेहरूले आफ्नो मनबाट कुराहरू गर्छन् अनि त्यहीबाट नाना थरीका हैन भगवानको बारेमा विभिन्न किसिमका कन्सेप्टहरू चाहिँ हैन यो चर्चा गर्ने गरेका छन् मान्छेहरूले ओके ओके यहाँ फर्दर के भन्नुहुन्छ मानिसका रूपमा भगवानको अवतरण सम्बन्धी विषयलाई लिएर निराकारवादीहरू र साकारवादीहरू बीच थुप्रै मतभेदहरू छन् तर कृष्ण विज्ञानको जानकारी दिने आधिकारिक ग्रन्थहरू श्रीमद् भगवत गीता श्रीमद् भागवतको अध्ययन गर्दा हामी कृष्ण स्वयं भगवान हुनुहुन्छ भन्ने कुरा बुझ्दछौँ यस पृथ्वीमा एउटा साधारण मानिस जस्तो बनेर प्रकट हुनुभएको भए पनि कृष्ण साधारण मानिस मात्र हुनुहुन्न श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा सौनक आदि ऋषिहरूले कृष्णका क्रियाकलापहरूका सम्बन्धमा प्रश्न गरेका छन् त्यहाँ भनेको छ कृतवान किल कर्माणि सह रमेण केशवः अतिमर्त्यानि भगवान गुढ कपट मानुषः अर्थात् भगवान कृष्ण मानिस जस्तै बनेर बलरामका साथमा खेल्नुभयो र उहाँले प्रच्छन्न रूपमा रहेर अनेक अतिमानवीय लीलाहरू गर्नुभयो भगवान मानिसका रूपमा प्रकट हुनुहुन्थ्यो र उहाँको मानवीय रूपले मूर्खहरूलाई मोहित तुल्याइदिएको छ कृष्णले यस धरतीमा उपस्थित भएर जे जस्ता आश्चर्यजनक कार्यहरू सम्पन्न गर्नुभयो त्यो काम एउटा सामान्य मानिसले कहिले गर्न सक्दैन भगवान कृष्ण आफ्ना पिता माता वसुदेव देवकीका सामु प्रकट हुँदा 4 हातले सहित भएर देख्नु भएको थियो अनि वसुदेव देवकीको स्तुति प्रार्थना पछि उहाँ फेरि साधारण बालकका रूपमा परिवर्तन हुनुभयो भगवान 10:3:46 मा भनिएको छ बभुव प्राकृतः शिशु अर्थात् कृष्ण तत्काल एउटा साधारण मानिस वा साधारण बालक जस्ता बन्नुभयो सामान्य बालकका रूपमा भगवानको प्रकटीकरण पनि उहाँकै दिव्य शरीरको एउटा रूप हो भन्ने संकेत पनि यहाँ गरिएको छ यस प्रकारको वर्णन भगवत गीताको 11औं अध्यायमा पनि पाइन्छ अर्जुनले कृष्णलाई चतुर्बाहु रूपमा देख्न सकौं भनेर प्रार्थना गरेका छन् तनैव रूपेण चतुर्भुजेन अर्जुनको प्रार्थना अनुसार चतुर्व्यूह रूपमा प्रकट भएपछि भगवान कृष्णले फेरि उही आफ्नो वास्तविक मानिसको जस्तो रूप मनुष्यम रूपम धारण गर्नुभयो अवश्य नै भगवानका यी विविध रूपहरू एउटा सामान्य मानिसका जस्ता छैनन् हैन सो हामीहरू शास्त्रहरूमा पनि हामी देख्न सक्छौं हैन सनक ऋषिहरूले पनि हैन ठूला महान ऋषिहरूले पनि यहाँ प्रश्न गरेर राख्नु भएको छ कुरा गरेर राख्नु भएको छ कि हैन हामीहरू हैन भगवान श्री कृष्ण एउटा मनुष्य रूप जस्तै देखिन्छ हेर्दाखेरि तर मनुष्य रूप हैन भगवान हुनुहुन्छ उहाँ 4 हाते विष्णु तुरुन्तै बन्न सक्नुहुन्छ फेरि 2 हाते कृष्ण बन्न सक्नुहुन्छ आफ्नो वेशहरू चेन्ज गर्न सक्नुहुन्छ परिस्थिति अनुसार भक्तहरूको इच्छा अनुसार हैन सो यस्तो जुन शरीर भएको हैन मनुष्य जस्तै देखिने शरीर भएकोलाई कसरी हामी मनुष्य मान्ने उहाँ त भगवान स्वयं हुनुहुन्छ हैन यो सबै चीजको यहाँ प्रस्तुत गरेको छ र देवकी हैन ले जब जन्माउनु भयो भगवान श्री कृष्णले जन्माउनु भयो वा 4 हात टेकेर हैन बाहिर आउनु भयो हैन 4 हात भनेको हात र खुट्टा हैन है 4वटा हात थियो विष्णुको जस्तै रूप थियो उहाँको हैन सो त्यसपछि उहाँहरुले चिन्ता हुन्छ लौ नानी यस्तो 4 हातको बच्चा त फेरि विष्णु जस्तै देखिन्छ यो त फेरि गडबड हुने हो किन कंस आयो भनेपछि उहाँहरुले प्रार्थना गरेपछि फेरि उहाँ हैन कृष्णको रूप 2 हातवाला कृष्णको रूप लिनुहुन्छ हैन सो 2 हातवाला कृष्णको रूप लिइसकेपछि फेरि हैन उहाँले चाहिँ अनि वसुदेवलाई भन्नुहुन्छ कि हैन मया मलाई नराख हैन मलाई हैन गोकुल लिएर जाऊ गोकुलमा लगेर मलाई यशोदा माईको हैन सँग मलाई राखिदिनु भनेर भन्नुहुन्छ र त्यो बीचमा सबै अरेन्जमेन्टहरु हेर्नु न त्यत्रो जेल भित्र राखिरहेको छ सिक्री राखेको छ सिक्री छुटिन्छ जेलहरुको ढोका खुल्छ जेलमा भएको सबै त्यो चौकीदारहरु सबै निद्रामा जान्छ सुनसान हुन्छ त्यहाँ कसैलाई थाहा हुँदैन हैन र वसुदेवले टोकरीमा हैन भगवान श्री कृष्णलाई बोकेर उहाँले लानुहुन्छ गोकुल लानुहुन्छ हैन सो यस्तो किसिमको अरेन्जमेन्टहरु हैन त्यसको कति 6-7 दिन मात्र के भएको थियो 6-7 दिनमा पुतना आउनुहुन्छ हैन पुतना आएपछि उहाँले आफ्नो विषपान
हैन यो जुन स्तनमा विष लगाएर जुन दुध खुवाउन लाग्नुहुन्छ र त्यो दुध खुवाउन लाग्नु भएको ठिक छ भगवान श्री कृष्णले हैन उहाँले स्तनपान गर्नुहुन्छ स्तनपान गरेर त्यो दुधबाट उहाँको लाइफै झिक्दिनुहुन्छ हैन लाइफै उहाँले खोज्दिनुहुन्छ र उहाँको मृत्यु हुन्छ हैन त्यस्तै गरिकन विभिन्न किसिमको राक्षस तृणावर्त हैन तपाईको धेनुकासुर हैन वत्सासुर हैन विभिन्न किसिमको राक्षसहरू हैन कंसले पठाउनुहुन्छ हैन भगवान श्री कृष्णलाई मार्नलाई सबैलाई हैन एकाएक गर्दै एक एक थप्पड हानेर एक एक गुस्सा गरेर घुमाएर उडाएर हैन स्तनपान गरेर चुसेर हैन तपाईको हुरीबाट उडेर आफ्नो वजन बढाएर हैन विभिन्न किसिमले चाहिँ हैन भगवान श्री कृष्णले यी राक्षसहरूको वध गर्नुहुन्छ त तपाई भन्नुस् कुन चाहिँ मनुष्यले यस्तो काम गरेको छ आजसम्म हैन कुनै पनि मनुष्यले गर्न सकेको छैन आज यस्तो देखाउन सकेको छैन हिजो भर्खर पनि भने कि हैन कान्छी औँलाले गोवर्धन 7 दिन 7 रातसम्म उठाइदिनु भयो उहाँले हैन विभिन्न किसिमको अद्भुत लीलाहरू गर्नुभएको छ हैन त्यही भएर यस्तो किसिमको भगवानहरू हैन यस्तो किसिमको भगवानको जुन शरीर प्राप्त गर्नुभएको छ जुन हेर्दाखेरि मनुष्य जस्तो देखिन्छ भन्दैमा उहाँलाई मनुष्य रूप हामीले सम्झिनु हुँदैन हैन यसमा हाम्रो ठूलो गल्ती हुन्छ हैन हेर्नुस् न कस्तो कस्तो विद्वानहरू कस्तो कस्तो मान्छेहरू आउँछन् हैन तिनीहरूले चाहिँ अनि भगवानको विश्लेषण गर्छन् म त्यही सोचिरहेको छु कि यिनीहरूले किन भगवानको नाम लिँदैछ भगवानको बारेमा अन्धाधुन्दा किन यिनीहरू बोल्छन् भन्दाखेरि हैन कि त यिनीहरू भगवानबाट ईर्ष्यालु छन् भगवानप्रति यिनीहरूको ईर्ष्या छ हैन उनीहरूलाई पनि भगवान बन्न मन लाग्छ होला बिचरा सायद हैन र अर्को चाहिँ के भन्दाखेरि अल्पज्ञानी छन् यिनीहरू हैन मान्छेहरूलाई झुक्याएको छैन अल्पज्ञानी हैन ज्ञान गुण त्यति धेरै पढ्न त पढेको छैन लौन त भन्नु र किनभने थर्डमा के हुन सक्छ भन्दाखेरि भगवान श्रीकृष्णको चर्चा गरेपछि त आफू पनि फेमस हुने भयो किनभने भगवान श्रीकृष्ण एकदम फेमस हुनुहुन्छ र भगवान श्रीकृष्णलाई हैन भगवान श्रीकृष्णको खण्डन अथवा नाम अथवा केही चिज गर्नु लायो भन्न लायो भने त हैन फेमस हुने भयो हैन त्यो किसिमले पनि उहाँले युज गर्छ हैन सो त्यस्तो किसिमले चाहिँ यहाँ कुराहरू आउँछ र त्यसपछि प्रभुपाद भन्नुहुन्छ कृष्णको उपहास गर्ने तथा मायावादी दर्शनबाट प्रभावित कतिपय व्यक्तिहरू कृष्णलाई एउटा सामान्य मानिस सिद्ध गर्नका लागि श्रीमद् भागवतको निम्नलिखित श्लोक उद्धृत गर्छन् अहम सर्वेषु भूतेषु भूतात्मा वस्थितः सदा अर्थात परमेश्वर प्रत्येक जीवात्मामा उपस्थित छ यो श्लोकको अर्थ कृष्णको उपहास गर्ने अनाधिकारिक व्यक्तिहरूको व्याख्याबाट होइन जीव गोस्वामी तथा विश्वनाथ चक्रवर्ती ठाकुर जस्ता वैष्णव आचार्यहरूले गर्नुभएको व्याख्या ग्रहण गर्नुपर्छ हैन यो श्लोकको टीकामा जीव गोस्वामी भन्नुहुन्छ परमात्मा भन्नु कृष्णकै विस्तारित रूप हो अर्थात कृष्ण परमात्माका रूपमा विस्तारित भएर प्रत्येक चर तथा अचर प्राणीहरूका हृदयमा निवास गर्नुहुन्छ हैन मन्दिरमा स्थापना गरिएको भगवानको अर्चा विग्रह मूर्तिलाई मात्र विशेष ध्यान दिने तर अन्य प्राणीहरूलाई भने हेला गर्ने नवदीक्षित भक्तले मन्दिरमा गएर भगवानका विग्रहको पूजा गर्नु बेकार छ भगवानका भक्तहरू 3 प्रकारका छन् माथि उल्लेख गरिएको नवदीक्षित भक्त सबभन्दा तल्लो कोटिको हो यी नवदीक्षित भक्तहरू मन्दिरका मूर्तिहरूमा अरु भक्तले भन्दा विशेष ध्यान दिन्छन् त्यसैले विश्वनाथ चक्रवर्ती ठाकुरले यस प्रकारको मानसिकतामा सुधार ल्याउनु पर्ने चेतावनी दिनुभएको छ भक्तले त परमात्माका रूपमा हरेकका हृदयमा कृष्णको उपस्थिति हुनाले प्रत्येक व्यक्ति भगवानको एउटा साकार रूप वा मन्दिर हो भन्ने देख्नुपर्छ अत जसरी भगवानको मन्दिर प्रति सम्मान गरिन्छ त्यसरी नै हरेक व्यक्ति भित्र परमात्माको वास छ भन्ने ठानेर सबैलाई राम्रो किसिमले सम्मान गर्नुपर्छ प्रत्येक व्यक्तिलाई समुचित सम्मान दिनु पर्छ तथा अपमान र उपेक्षा कसैको पनि गर्नुहुन्न हैन सो यहाँ प्रभुपादले एकदम सिम्पल भाषामा भन्नुभएको छ कि हैन भगवानको बारेमा जुन वर्णन गरिएको जुन शास्त्रहरू छ त्यो शास्त्रहरू हैन तपाईको टीका टिप्पणी कसैले दिएको छ भने त्यसलाई हामी पढ्नुहुन्न हैन एकैछिन
सो हामी त्यस्तो टीका टिप्पणीहरू हामी ओके टीका टिप्पणीहरू हामी गर्नुहुन्न हैन, हामी पढ्नुहुन्न। र कस्तोको पढ्नुपर्छ भन्दाखेरि जो हैन भगवानको भक्त हुनुहुन्छ, हैन भगवानको शुद्ध भक्त हुनुहुन्छ, उहाँहरूले लेखेको पढ्नुपर्छ। किन भन्दाखेरि उहाँहरूले मात्रै हैन भगवानको वास्तविकता बुझेको हुन्छ, हैन भगवानको वास्तविकता उहाँहरूले बुझेको हुन्छ। त्यही भएर हामीले उहाँहरूको टीका टिप्पणी पढ्नुपर्छ। जस्तै यहाँ एक्जाम्पल दिनुहुन्छ उहाँले चाहिँ हैन जीव गोस्वामी, विश्वनाथ चक्रवर्ती ठाकुर, हैन सनातन गोस्वामी, हैन रूप गोस्वामी, उहाँहरूले लेख्नु भएको जुन टीका टिप्पणीहरू हामी चाहिँ पढ्न सक्छौँ। र त्यो भयो भने चाहिँ हामीलाई निश्चित हुन्छ कि भगवानको बारेमा हामी एक्चुअल हैन भगवान को हुनुहुन्छ भन्ने भगवानको बारेमा हामी पढ्न सक्छौँ। सो त्यस्तो किसिमले चाहिँ यहाँ व्याख्याहरू गरिरहेको छ। र यहाँ प्रभुपादले कुरा ल्याउनुहुन्छ कि भक्तहरू 3 लेभलमा छन्, हैन 3 लेभलमा छन्। हामी अस्ति पनि हामी सल्लाह गऱ्यौँ हैन कि भक्तहरू 3 किसिमका छन्। कनिष्ठ लेभलमा, मध्यम लेभल र उत्तम लेभलमा हुनुहुन्छ। कनिष्ठ लेभलको भक्तहरूले चाहिँ के देख्छ, खालि भगवान मूर्तिमा मात्रै, अर्चमा मात्रै हुनुहुन्छ, हैन भगवान यतै कतै मात्रै हुनुहुन्छ, हैन मन्दिरमै मात्र हुनुहुन्छ भन्ने किसिमको उहाँले देख्नुहुन्छ। तर हैन जो भक्तहरू एडभान्स छन्, मध्यम अधिकारी, उत्तम अधिकारी, उहाँहरूले के देख्नुहुन्छ भने भगवान सबैको हृदयमा हैन परमात्माको रूपमा बस्नु भएको हुन्छ, हैन। त्यही भएर एउटा भक्तले अर्को भक्तलाई देख्न साथ दण्डवट गर्छन्, हैन सम्मान गर्छन्। किन भन्दाखेरि हैन त्यो शरीरलाई सम्मान गरेको, हैन त्यो आत्मालाई सम्मान गरेको जसले छेउमा बसेको परमात्माको आदर गर्छ, पूजा गर्छ, हैन। एउटा भक्तको शरीर नै एउटा भगवानको शरीर हो। एउटा मनुष्यको शरीर नै अथवा कसैको शरीरमा भगवान वास गर्नुहुने भएको गर्दाखेरि हैन भगवानको उपस्थिति देख्ने भएकोले त्यो व्यक्तिको शरीर पनि हैन मन्दिर जस्तै हो भनेर त्यो मन्दिरलाई आदर गर्नको लागि उहाँहरूले रेस्पेक्ट गर्छन्, दण्डवट गर्छन्। त यो चेतनाको कुरा गर्नुहुन्छ। सो यस्तो किसिमले चाहिँ हरेकको हृदयमा हैन हरेक व्यक्तिको हृदयमा भगवान हैन वास गर्नुहुन्छ, उपस्थित हुनुहुन्छ। सो यस्तो किसिमको यहाँ सल्लाह चाहिँ प्रभुपाद दिनुहुन्छ, हैन। र त्यस्तै गरिकन र अन्तिममा के भन्नुहुन्छ भन्दाखेरि यो श्लोकको अन्तिममा हैन मन्दिर वा मूर्ति पूजाको उपहास गर्ने थुप्रै निराकारवादीहरू छन्। तिनीहरू परमात्मा त सर्वत्र व्यापक हुनुहुन्छ, तिनीहरू परमात्मा त सर्वत्र व्यापक हुनुहुन्छ, त्यसैले मन्दिरको मूर्ति पूजामा मात्र किन आफूलाई सीमित राख्ने हैन भन्ने प्रश्न गर्दछ। यदि ईश्वर सर्वत्र व्यापक छ भन्ने मान्ने हो भने मन्दिर वा मूर्तिमा पनि ईश्वर छ भन्ने कुरा किन नमान्ने? न सगुण शाकाहारी, सगुण साकारवादी र निर्गुण निराकारवादीहरू यसरी निरन्तर झगडा गरिरहन्छन्। तर कृष्ण भावनामा लागेको भक्तले भने यस्ता विवादमा नफसी कृष्णलाई सर्वव्यापी भगवान मान्दछन्। यस कुरालाई ब्रह्म संहिताले पनि पुष्टि गरेको छ। हुन त गोलोक वृन्दावन उहाँको निजी धाम भएको ले उहाँ ती धाममा नित्य निवास गर्नुहुन्छ र सँगसँगै आफ्ना शक्तिका विभिन्न अभिव्यक्तिद्वारा आफूलाई अनेक रूपमा विस्तारित गरेर भौतिक तथा आध्यात्मिक सृष्टिका हरेक अङ्गमा र हरेक कणमा सर्वत्र व्यापक बन्नुहुन्छ, हैन। सो यहाँ दुईटा फिलोसफी, दुईटा प्रिन्सिपल आउँछ, एउटा साकारवादी र एउटा निराकारवादी, हैन। सो साकारवादीहरू के भन्छन् हैन, साकारवादीहरू के भन्छन् भन्दाखेरि भगवान हैन साकार रूपमा हुनुहुन्छ भनेर भन्नुहुन्छ। र निराकारवादीहरू के भन्छन्, भगवान निराकार ब्रह्ममा हुनुहुन्छ भन्नुहुन्छ, हैन। सो साकार ब्रह्म र निराकार ब्रह्म हैन। सो जुन साकार जुन रूप छ हैन, जो निराकार छ, निराकारवादीले भगवानको साकारलाई हैन उहाँहरूले मान्नुहुन्न, हैन। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि निराकार जस्तै कसरी मान्नुहुन्न भन्ने एउटा उदाहरण यहाँ प्रभुपादले दिनुहुन्छ भन्दाखेरि यदि भगवान हैन यदि सबैको हृदयमा हुनुहुन्छ भने त्यो मन्दिर किन जानु पर्यो, मन्दिरको हैन मूर्ति पूजा किन गर्नु पर्यो भन्ने किसिमको प्रश्नहरू गरिन्छ।
र यहाँ प्रभुपाद भन्नुहुन्छ कि यदि भगवान सर्वत्र हुनुहुन्छ भन्ने यदि विश्वास छ भने भगवानको मूर्ति भगवान मूर्तिमा मात्र किन हुनुहुन्न त हैन मूर्तिमा पनि हुनुपर्छ मन्दिरमा पनि हुनुपर्छ हैन नत्र भगवान सर्वत्र हुनुहुन्छ भन्ने कुराको पुष्टि नै भएन हैन सो यहाँ प्रभुपाद के भन्नुहुन्छ भने जो निराकारवादीहरू छन् उनीहरूले भगवानको साकार रूपलाई मान्नुहुन्न तर जो साकारवादी छन् उनीहरूले भगवानको निराकार रूपलाई पनि मान्नुहुन्छ हैन भनेपछि जुन साकार रूप मान्नेहरू चाहिँ हैन भगवानको पूर्ण रूपमा ज्ञान भएका व्यक्तिहरू मान्न सकिन्छ र त्यस्तै गरिकन भगवान लोकलाइज फर्म परमात्माको रूपमा पनि हुनुहुन्छ तर कतिपय परमात्मा मान्ने मान्छे जुन भक्तहरू हुन्छन् व्यक्तिहरू हुन्छन् ती उनीहरूले चाहिँ फेरि भगवानको साकार रूप नमान्न सक्छ हैन सो यस्तो किसिमले चाहिँ जसले भगवानको साकार रूप मान्छ उनीहरूले भगवानको तीनटै ब्रह्मेति परमात्मेति भगवान इति यो तीनटै रूपलाई चाहिँ पूर्ण रूपमा चाहिँ मानेको हुन्छ हैन सो यस्तो किसिमले चाहिँ यहाँ भगवानको हैन भक्तहरूको कुराहरू यहाँ प्रभुपादले गर्नुभएको छ र भगवानलाई नमान्ने मूर्खहरू अल्पज्ञानीहरूलाई चाहिँ भगवानले यसरी खण्डन गर्नुभएको छ सो भगवानलाई बुझ्नको लागि हैन हामीहरू भगवानको भक्त हुन एकदम जरुरी छ हैन भगवानले त्यही भन्नुहुन्छ मनमना भवमत भक्तो हैन मलाई 24 घण्टा मनमा राख्नु र हैन मलाई मेरो भक्त बन्नु भनेर भनेको छ तर जो व्यक्तिहरू भगवानमा आस्था छैन उनीहरू भगवानको भक्त बन्न सक्दैन हैन भगवानलाई कहिलेकाहीँ बिजनेसम्यानको रूपमा लिन्छन् हैन आफ्नो इच्छाको पूरा गर्ने मान्छे जस्तो गरेर हैन कसैलाई आफ्नो आफूले चाहेको रूप दिन्छन् हैन भगवान भनेको प्रकृति भनिदिन्छन् हैन भगवान भनेको तपाईको निराकार भनिन्छ ब्रह्म भनिन्छ अनेक किसिमको कुराहरू आउँछन् हैन र त्यस्तो व्यक्तिहरूले वेद शास्त्रको पूर्ण ज्ञान नभएको कारणले गर्दाखेरि त्यस्तो कन्क्लुजनहरू दिन्छ हैन सो यो श्लोकले चाहिँ हैन यहाँ पुष्टि गर्छ कि हैन सबैजना मान्छेहरू बुद्धिमान हुँदैनन् हैन र उनीहरू चाहिँ भगवानलाई नमान्ने खालका हैन हेर्दाखेरि आध्यात्मिक भए तापनि उनीहरू भगवान नमान्ने खालको व्यक्तिहरू पनि हुन्छन् भन्ने किसिमको यहाँ सल्लाहहरू गर्नुभएको छ हैन सो यसमा अब तपाईहरुको केही प्रश्नहरू छ भने हजुरहरूले सोध्न सक्नुहुन्छ हैन कमेन्ट्समा लेख्नुस् यहाँ 2-3 जना भक्तहरूले चाहिँ यहाँ प्रश्न लेखिसक्नु भएको मैले देखेँ सो लेट्स ट्राई आवर बेस्ट टु आन्सर दिस क्वेशन्स हैन सो म एकचोटि सुरुदेखि नै एकचोटि हेर्छु यहाँ कसले प्रश्न सोध्नु भएको छ के प्रश्न रहेछ भन्ने कुरो अधिकांश भक्तहरूले हरे कृष्ण जय राधा माधव कुञ्ज बिहारी भनेर लेख्नु भएको छ खुसी लाग्यो सो यहाँ नारायण प्रसाद जीले सोध्नु भएको छ हैन नारायण प्रसाद प्रभुले यहाँ सोध्नु भएको छ भगवान आफै चाहिँ कसरी प्रकट हुनुभयो कुनै न कुनै कुराको अस्तित्वमा आउन त त्यसको सुरुवात त भएको हुनुपर्ने हो बरु यो मान्न सकिएला कि उहाँ कहिले हराउनुहुन्न अन्त्य हुन्न तर सुरुवात त कुनै समय भएको होला यो विषयमा शास्त्रमा के वर्णन पाइन्छ यो प्रश्न धेरैतिर सुन्न पाइन्छ जानकारी पाऊँ हरे कृष्ण ओके सो नारायण प्रभु धेरै धेरै धन्यवाद हजुरले यो प्रश्न सोध्नु भएको रहेछ मेरो नेपाली पढाइ त्यति राम्रो नभएकोले गर्दाखेरि हजुरको मैले प्रश्न राम्ररी पढ्न सकिनँ हुबहु तर यसमा मैले एसेन्स मैले बुझेको चाहिँ के हो भन्दाखेरि हैन भगवान आफै कसरी प्रकट हुनुभयो हैन सो अब धेरै सो भगवान एकचोटि प्रकट भइसकेपछि अनन्त कालसम्म रहन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्न हामीलाई सजिलो छ हैन तर भगवान कुनै न कुनै पोइन्टमा चाहिँ प्रकट हुनुभएको हुनुपर्छ भन्ने कुरो चाहिँ अनि यो धेरै चर्चामा आउँछ र शास्त्रमा यो के बताइएको छ भनेर सोध्नु भएको छ नि सो यसमा यो प्रश्नमा चाहिँ मलाई तपाईको के लाग्छ भन्दाखेरि हामीले सबभन्दा पहिला हामी शास्त्र राम्रो पढ्नुपर्छ हैन शास्त्र राम्रो पढ्न किन जरुरी छ भन्दाखेरि हाम्रो जुन चेतना छ त्यो भौतिक चेतना हो हैन हाम्रो भौतिक चेतना छ भौतिक चेतना भनेको के हो भन्दाखेरि हैन आत्माको 3टा गुणहरू छन् हैन सत चित आनन्द तर भौतिक ठ्याक्कै त्यसको उल्टो हैन असत हैन अचित हैन निरानन्द
त हेर्नु न, यो संसारमा सबै के छ? असत छ। असत भनेको के हो भन्दाखेरि, सत भनेको होइन, देयर इज नो बिगिनिङ, देयर इज नो एन्ड, होइन, सुरुवात पनि छैन, अन्त पनि छैन, होइन, त्यसलाई सत भन्छ, होइन। अब असत भनेको के हो त भन्दाखेरि, त्यसमा सुरुवात पनि छ, अन्त पनि छ, होइन। त हामीहरू यो भौतिक संसारमा बसेर यस्तो चेतना हाम्रो होइन गइ गुज्रेको भइसक्यो कि हामी सबै चिज होइन, सबै चिजको सुरुवात भएको हुनैपर्छ भन्ने हाम्रो अन्डरस्ट्यान्डिङमा हुन्छ, होइन। र सबै चिजको पनि विनाश हुनैपर्छ भनेर हाम्रो चेतनामा छ, होइन। सो यो चेतनाको कारणले गर्दाखेरि हामीहरू यो संसारमा कुनै चिज अनादिकालदेखि होइन, आदिकाल अनादि एकदम कहिले कहिले धेरै सुरुवातै नभएको चिज छ र कहिले कहिले नष्ट नहुने चिजहरू पनि छ भने नि हामीलाई विश्वासै लाग्दैन, हामीले सोच्नै सक्दैन। एउटा साइन्टिस्टले के गरेको थियो, एउटा एक्सपेरिमेन्ट गरेको थियो, एउटा बच्चाहरूको ग्रुपलाई ल्यायो, होइन, र ग्रुपलाई ल्याएर उसले विभिन्न विभिन्न बच्चाहरूलाई चाहिँ विभिन्न ग्रुपहरूमा राखेर चाहिँ एउटा उसले चाहिँ स्केचहरू बनाउन लगाउनु भयो, होइन। त्यहाँ स्केच बनाउनु पर्ने, त्यो स्केचमा चाहिँ के थियो भन्दाखेरि होइन, उहाँले के भन्नुभयो भन्दाखेरि, तिमीले लाइफमा कुनै कहिले पनि देख्दै नदेखेको चिज, अनुभवै नगरेको, नसुनेको, कल्पनै नगरेको चिज होइन राखेर एउटा पेन्टिङ गर्नु, स्केच बनाउनु, कुनै यस्तो आकार बनाउनु जुन तिमीले देखेकै छैन, कहिले पनि अनुभवै गरेको छैन भनेर उहाँले भन्नुभयो, होइन। त्यो बच्चाहरू बालकहरूले चाहिँ धेरै कोसिस गरे तर केही पनि बनाउनै सकेनन्, होइन। भनेको मतलब के हो भन्दाखेरि, हाम्रो इन्द्रियहरू, हाम्रो जुन दृष्टिकोण छ, हाम्रो मन छ, त्यसले हामीले जे एक्सपिरियन्स गऱ्यौँ, जे हामी देख्छौँ होइन, त्यसको भित्र, त्यो दायराको भित्र बसेर मात्रै हामीहरू लेख्न सक्छौँ, होइन। सो भनौँ न, हामीहरू भनौँ न, नेपालमा बसेर हामी भात खान्छौँ, होइन। कुहिरे पहिलोपटक नेपाल आएको छ भने उसले भात भन्ने चिज कहिले पनि देखेको छैन भने उसले यति लिन्छ, भात यो के हो भनेर सोध्छ, उसले भातै खान आउँदैन, होइन। त्यस्तै गरिकन हाम्रो नेपालीहरू गाउँतिर लगेर हामीले पिज्जा खुवायो भने उनीहरूलाई पिज्जा खानै आउँदैन, नमिठो मान्छन् उनीहरूले, होइन। सो भनेको मतलब हामीसँग कतिपय चिजको हामीसँग इन्फर्मेसनै छैन, र जुन इन्फर्मेसन छ त्यही इन्फर्मेसनको भित्रबाट मात्रै हामी सोध्छौँ, होइन। भनौँ न, एउटा गाउँमा बसेको नेपालीले होइन एउटा अमेरिकामा लग्यो भने उसले अमेरिकामा गएर उसको मुख हुन्छ, उसले कहिले पनि नदेखेको चिज एउटा, होइन। अमेरिकामा बसेको एउटा अमेरिकन, जस्तै एकजना हाम्रो भक्तले सुनाउनु भएको थियो, उहाँहरू यो माउन्ट एभरेस्ट बेस क्याम्पमा घुम्न जानुभएको थियो, होइन। सो उहाँहरू चाहिँ हिँड्दै जानुभयो र लुक्लाबाट उहाँहरूसँग प्लेनमा आउने पैसा थिएन र उहाँहरू चाहिँ हिँड्दै तल जाने भन्ने किसिमको होइन उहाँहरूले चाहिँ सल्लाह गर्नुभयो। सो हाम्रो नेपाली एकजना भक्त हुनुहुन्छ र एकजना कुइरे, होइन। कुइरे एउटा पहाड चढ्न आउने ट्रेकर, होइन, उहाँ हुनुहुन्थ्यो र उनीहरू चाहिँ तल आउँदै आउँदै क्रममा चाहिँ होइन यो कुइरेलाई चाहिँ साह्रै टेन्सन भएर एउटा पोइन्टमा आएर एकदम निराश भएर बसेको थियो। के भयो भन्दाखेरि, अनि त्यो भक्तले सोधेछ, तपाईँलाई के भयो, किन यस्तो निराश भएर बसेको भन्दाखेरि उसले के भन्यो, टोइलेट पेपर नै सक्यो भनेर भन्यो अरे, होइन। टोइलेट पेपर नै सक्यो भनेर भनेर, ला मसँग टोइलेट पेपर छैन, अब म टोइलेट कसरी जाने भनेर भनेर। यो रियल चिज, रियल कथा है, यो रियल भएको इन्सिडेन्ट, होइन। अहिले अमेरिकामा पनि हेर्नुहोस् न, अहिले जगजगी छ, अहिले डिपार्टमेन्टल स्टोर खाली छ, टोइलेट पेपर पनि पाउँदैन, अरे बापरे, टोइलेट पेपर एकदम युज गर्ने। सो अनि त्यसपछि हाम्रो भक्त, जो भक्तसँगै जानुभएको थियो, उसले भनेर नो प्रब्लम, अनि यहाँ पानी प्रशस्त छ, पानीले धुने भनेर भनेर। त्यो कुइरेले के अरे पानीले धुने, कसरी धुने, ओ माई गड, कसरी धुन मिल्छ, यस्तो गर्नु मिल्दैन भनेपछि उहाँ भक्तले चाहिँ सिकाइदिनु भएको छ, पानीले यसरी धुने, अनि त्यसपछि साबुन छ भने साबुनले धुने, नभए माटोले माडी 20 मिनटसम्म माडी होइन माटोले धुने, अनि माटोले धोएर फेरि हात पखाल्ने भनेछ। सो कुइरेले लाइफमा फर्स्ट टाइम होइन पानीले होइन टोइलेट धोएछ, होइन। हेर्नुहोस् त, अनि त्यो कुइरे त छक्क, होइन। टोइलेट गइसकेपछि पानीले धोएछ, अनि उसले गरेर त्यो एकदम इम्प्रेस्ड भयो, ओहो यस्तो त मैले कहिले पनि थाहा थिएन, होइन। टोइलेट पेपर बिना पनि जिन्दगी चल्ने रहेछ भनेर कहिले पनि थाहा थिएन भनेर भन्यो। सो भनेको मतलब के हो भन्दाखेरि, हामी जुन किसिमको वातावरणमा बस्छौँ त्यो वातावरणले हामीलाई कन्डिसन गर्छ, होइन। त्यो हाम्रो यस्तो किसिमको अनुभव छ। त हामी यो भौतिक संसारमै हामी होइन करोडौँ जन्मदेखि संसारमा बसिरहेका छौँ, होइन। भौतिक संसारमै हाम्रो जन्म हुन्छ, होइन, हाम्रो मृत्यु हुन्छ, र भौतिक संसारमै हामीले सबै चिजहरू हामीले सिक्न
सिक्नलाई पाउँछ भने यो भौतिक संसारमा हैन तपाईको हैन शाश्वत भन्ने चिज कसरी बुझ्न सक्छ हामीले? किनभने यो संसारमा त केही चिज पनि शाश्वत छैन हैन, केही चिज पनि सत छैन, शाश्वत छैन हैन। यो संसारमा कुनै पनि चिज 100% नलेज छैन, कोही व्यक्तिसँग पनि कोही प्राणीसँग पनि 100% नलेज छैन। त हामीले हैन वास्तविक ज्ञान भनेको कसरी बुझ्न सक्छ हामीहरूले हैन? र यो संसारमा दुखै दुःख छ हैन, निरानन्द भनेको छ, आनन्द भन्ने चिज नै छैन यो संसारमा। भगवान श्री कृष्णले पनि भगवत गीतामा के भन्नुभयो? दुःखालय भन्नुभयो हैन, दुःखालय अशाश्वतम हैन, भनेको सबै चिजहरू एकदम दुःखदायी हुन्छ र टेम्पररी हुन्छ। यो संसारमा सबै चिज टेम्पररी। सो यो इन्भाइरोमेन्टमा बसेको मान्छेले भगवान शाश्वत हुनुहुन्छ, भगवान आदिकालदेखि हुनुहुन्छ भन्ने कसरी बुझ्ने हैन? सो भनेको मतलब के हो भन्दाखेरि सबैभन्दा पहिला हाम्रो चेतना भौतिक चेतनाबाट आध्यात्मिक चेतनामा लानु पर्यो। यदि तपाईँ भगवानको शाश्वत जुन गुण छ त्यो गुणलाई बुझ्ने हो भने सबभन्दा पहिला हाम्रो यो चेतनालाई हामीले परिवर्तन गर्नु पर्यो। भौतिक चेतनाबाट माथि उठाएर यसलाई आध्यात्मिक चेतनामा लानु पर्यो, तब मात्रै हामीले यो प्रश्नको उत्तर पाउँछौँ हैन? सो भनेको मतलब भगवान हैन, सबभन्दा पहिला भगवान शाश्वत हुनुहुन्छ, भगवान आदि पुरुष हुनुहुन्छ भनेको भगवानको सृष्टि कसैले पनि गर्दैन। भगवानको सृष्टि यदि कसैले गर्नुहुन्छ भने त्यसपछि भगवान रहँदैन हैन? भगवान यसमा शास्त्रमा एउटा ठाउँमा यस्तो पनि लेखेको छ, जब प्रलय भएर सबै चिज सकिन्छ, सबै सृष्टिहरू ध्वस्त हुन्छ, त्यो बेलामा भगवान एक्लै बाँकी हुन्छ हैन? भगवान कहिले पनि सुरु हुनुभएको छैन। भगवान आदिकालदेखि भगवान इज देयर, त्यसपछि भगवानको थ्रुबाट सबै चिजहरू, यो नेचर आयो हैन, प्राणीहरू आयो हैन, अन्तरङ्ग शक्ति आयो, बहिरङ्ग शक्ति आयो त बुझ्नुभयो नि? सो यो यस्तो कारणले चाहिँ सबभन्दा पहिला यो प्रश्नको उत्तर यदि हामी बुझ्ने हो भने सबभन्दा पहिला हाम्रो हैन इन्द्रियहरूलाई, हाम्रो मनलाई शुद्ध गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो हैन? केमा परिवर्तन गर्ने? भौतिक चेतनाबाट आध्यात्मिक चेतनामा लानु पर्यो हैन? हामीहरू मन बुद्धि अहङ्कारबाट सोच्न छोडेर आत्माको लेभलबाट सोच्नु पर्यो, तब मात्रै हामीले भगवानको शाश्वत जुन गुण छ त्यो गुणलाई बुझ्न सक्छ। भनेको नो बिगिनिङ नो एन्ड। नत्र त्योभन्दा अगाडि जे पनि हामी गर्छौँ हाम्रो कल्पना मात्रै हुन्छ। अनि यो कल्पनाको आधारमा हैन, अथवा मनगढन्त हैन चिजहरूमा चाहिँ हैन हामीहरूले चाहिँ यो क्वेसनको एन्सर हामी पाउन सक्दैनौँ। ओके, सो नारायण प्रभु, सो धेरै धेरै धन्यवाद हैन। हाम्रो मटेरियल कन्सियसनेसमा बसुन्जेल हामीले यो प्रश्नको उत्तर पाउन सक्दैन। सो सबैभन्दा पहिला हामीले के गर्नु पर्यो? स्पिरिचुअल कन्सियसनेसमा हाम्रो हैन इन्द्रियलाई लानु पर्यो हैन? त्यही भएर हाम्रो आचार्यहरूले के भन्नुभएको छ हैन? अतस्य कृष्ण नामादि न भवेत ग्राह्यम इन्द्रियै सेवन मुखे हि जीवादो स्वयं मेव स्फुरत्यदा हैन? सो हाम्रो यो भौतिक इन्द्रियहरूले, भौतिक कन्सियस, भौतिक चेतनामा बसेको इन्द्रियहरूले भगवानलाई बुझ्न सक्दैन, अध्यात्मलाई बुझ्न सक्दैन। त्यसको लागि के गर्नुपर्छ? हामी हाम्रो चेतनालाई आध्यात्मिक बनाउनु पर्छ। र चेतनालाई आध्यात्मिक कहिलेदेखि बन्छ भन्दाखेरि हाम्रो जिब्रोबाट सुरु हुन्छ। त्यसमा भनेको हैन नभए के सेवन मुखे हि जीवाद हो, जिब्रोबाट हाम्रो जब हामी सेवा सुरु गर्छौँ भनेपछि दुई विशेष सेवाहरू छन् हामीले जिब्रोबाट सुरु गर्न सक्ने। एउटा के हो? भगवानको नाम उच्चारण गर्ने, र दोस्रो भगवानलाई अफर गरेको प्रसाद मात्रै खाने हैन? भगवानलाई अफर गरेको प्रसादको, भगवानलाई चढाएको प्रसादको मात्रै स्वाद लिने भनेपछि यो दुईटा एक्टिभिटीबाट हामीले चाहिँ हाम्रो सेन्सेसहरूलाई हैन हामीले चेन्ज गर्न सक्छौँ। र स्वयं मेव स्फुरत्यदा, त्यसपछि अटोमेटिक यो सेन्सेसहरू आध्यात्मिक चिजहरूको हैन अनुभव गर्ने लायक बन्छन्। तर अहिले हामी यो भौतिक चेतनामा बसेर भगवानको सृष्टि नै थिएन, के हो कस्तो हो भनेर हामीले प्रश्न गर्यो भने यसको उत्तर हामी पाउन सक्दैनौँ। जुनसुकै हैन पिएचडी गरेको या मास्टर्स गरेको जोसुकै होस्, डबल पिएचडी गरेको जस्तो सुकै विद्वान आओस्, उसले भगवानलाई बुझ्न सक्दैन। भगवानलाई बुझ्नको लागि हाम्रो इन्द्रियहरू आध्यात्मिक चेतनामा जानुपर्छ। ओके, सो अर्को प्रश्न यहाँ गर्नुभएको छ प्रवीणा दुलालजीले। उहाँले सोध्नुभएको छ, गोलोक डिफरेन्ट फ्रम वैकुण्ठ लोक? इफ यस, वाट काइन्ड अफ पर्सन सोल गो टु वैकुण्ठ लोक? ओके, सो उहाँले यहाँ प्रश्न गर्नुभएको चाहिँ गोलोक र वैकुण्ठमा फरक छ कि छैन?
हैन र छ भने कस्तो किसिमको मान्छेहरू वैकुण्ठ लोकमा हुन्छन्, कस्तो किसिमको आत्माहरू चाहिँ वैकुण्ठ लोक जान्छन् भनेर भन्नुभएको छ। सो यस गोलोक र वैकुण्ठ लोकमा फरक पनि छ, एक किसिमले फरक छैन, एक किसिमले फरक पनि छ हैन। सो हामीहरू भगवानको अन्तरङ्ग शक्ति भन्छौँ, अन्तरङ्ग शक्तिले भगवानको आध्यात्मिक संसार बनाउँछ हैन। हामी अहिले भौतिक संसारमा छौँ र आध्यात्मिक संसार हुन्छ र आध्यात्मिक संसारलाई नै वैकुण्ठ लोक भनेर भन्छ हैन। सो आध्यात्मिक संसारको सुरुवात हाम्रो कैलाशबाट हुन्छ, कैलाशमा सदाशिव बस्नुहुन्छ नि, र त्यहाँबाट सुरु भइकन अनि त्यसपछि वैकुण्ठ लोकहरू हैन, ब्रह्म ज्योति, त्यहाँको आकाशलाई ब्रह्म ज्योति भनिन्छ र त्यहाँबाट वैकुण्ठ लोकहरू हुन्छ हैन। कति वैकुण्ठ लोकहरू त्यहाँ चाहिँ हैन, लोक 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 हुन्छ। हरेक लोकमा एउटा एउटा भगवानको अवतारहरू त्यहाँ प्रोमिनेन्ट हुन्छ। जस्तै हैन नरसिंहदेवको आफ्नो लोक छ, त्यसपछि हैन शङ्करसन, अनिरुद्ध, प्रद्युम्न, वासुदेवको हैन उहाँहरूको आफ्नो आफ्नो लोकहरू हुन्छ हैन। भगवान बुद्धको आफ्नो लोक छ हैन, मत्स्य अवतारको आफ्नो लोक छ, वराह अवतारको आफ्नो लोक छ। त्यसो गरी वैकुण्ठहरू बनेको छ र यो वैकुण्ठहरूको बीचमा हैन, वैकुण्ठहरूको बीचमा एकदम स्पेशल लोक हुन्छ, त्यसलाई गोलोक वृन्दावन भनेर भनिन्छ हैन, गोलोक वृन्दावन भनिन्छ। र यो गोलोक वृन्दावन र वैकुण्ठ लोकहरूमा धेरै अन्तर छ। के अन्तर छ भन्दाखेरि यसमा भावको अन्तर छ, रसको अन्तर छ हैन। भगवानसँग जुन हाम्रो रेसिप्रोकेसन हुन्छ त्यो रेसिप्रोकेसनमा हाम्रो अन्तर छ हैन। गोलोक वृन्दावनमा तपाईँको मधुर्य रस सबभन्दा त्यसमा प्रधान हुन्छ भने तपाईँको वैकुण्ठ लोकहरूमा ऐश्वर्य चाहिँ तपाईँको प्रधान हुन्छ। त्यही भएर यो जति पनि लोकहरू छ, चाहिँ गोलोक वृन्दावनदेखि जति जति बाहिर आउँछ हामी वैकुण्ठ लोकतिर आउँछौँ, त्यो वैकुण्ठ लोकमा डिफरेन्स के हो भन्दाखेरि मधुर्य र ऐश्वर्य हो। यता मधुर्य हाई छ भने बाहिर जति बाहिर आउँछ त्यता ऐश्वर्य हाई हुन्छ हैन। सो तपाईँ राधा र कृष्णको हेर्नुहुन्छ भने राधा र कृष्णको हैन जुन रेसिप्रोकेसन छ त्यो रेसिप्रोकेसन मधुर्य रसमा हैन आधारित हुन्छ। जबकि हैन लक्ष्मी नारायणको तपाईँ सम्बन्ध हेर्नुहुन्छ भने त्यो चाहिँ ऐश्वर्यमा आधारित छ हैन। मधुर्य त एकदम मिनिमम हुन्छ र ऐश्वर्य म्याक्सिमम हुन्छ। त्यस्तै गरी बीचमा अयोध्यामा तपाईँ हेर्नुहुन्छ राम र सीताको तपाईँ हेर्नुहुन्छ भने त्यसमा भनौँ न हाफ हाफ 50-50 हैन। त्यस्तै गरी द्वारका, मथुरा हैन, द्वारकामा हेर्नुहोस् रुक्मिणी, हेर्नुहोस् रुक्मिणीको हेर्नुभयो भने हैन मधुर्य रस छ तर हैन ऐश्वर्य रससँग मिक्स भएको छ हैन। सो यस्तो किसिमले चाहिँ त्यहाँको हैन डिफरेन्सेसहरू गोलोक वृन्दावन र वैकुण्ठहरूमा डिफरेन्स छ। र वैकुण्ठ जानको लागि हैन 4वटा मुक्तिले तपाईँलाई लान्छ हैन। मुक्ति 5 किसिमका छन्। सायुज्य मुक्तिले तपाईँलाई ब्रह्म ज्योति लान्छ, तर त्यो काम छैन, तपाईँ फेरि सत्ययुगमा फर्किनुपर्छ। र वैकुण्ठ लोकमा जानको लागि तपाईँहरू भगवान विष्णु नारायणको तपाईँ भक्त हुनुपर्छ हैन। त्यस्तो भयो भने तपाईँलाई 4वटा किसिमको मुक्ति पाउन सक्नुहुन्छ। सारूप्य, सालोक्य, सामिप्य र सारस्ती हैन। सालोक्य, सारूप्य, सामिप्य र सारस्ती हैन। यो 4 किसिमको तपाईँको मुक्तिले तपाईँलाई वैकुण्ठ लान सक्छ। तर गोलोक जानको लागि तपाईँ भगवान श्री कृष्णको भक्त हुनुपर्छ हैन। भगवान श्री कृष्ण तपाईँको आराध्य हुनुपर्छ। त्यो भयो भने तपाईँ गोलोक वृन्दावन जानुहुन्छ। अथवा श्री चैतन्य महाप्रभुको तपाईँ हैन चैतन्य महाप्रभुलाई तपाईँले हैन आराध्य बनाउनु पर्ने हुन्छ। त्यो भयो भने तपाईँ गोलोक जान सक्नुहुन्छ हैन। ओके, सो मलाई जहाँसम्म लाग्छ तपाईँको प्रश्नको मैले उत्तर दिएँ जस्तो लाग्छ। यदि तपाईँलाई चित्त बुझेन भने फेरि के चित्त बुझेन तपाईँले सोध्न सक्नुहुन्छ। के धन्यवाद। त्यस्तै गरिकन हाम्रो आलोक कुमार बानिया प्रभु, आलोक प्रभुले पनि यहाँ प्रश्न गर्नुभएको रहेछ। हरे कृष्ण प्रभु, मेरो हार्दिक विनम्र जिज्ञासा। ओके, भक्त र शुद्ध भक्तमा के फरक छ, कृपा जानकारी गराइदिनुहोस् हैन। भक्त र शुद्ध भक्त, सो मलाई जहाँसम्म लाग्छ तपाईँले भक्त भनेको आजकल हामीले मोडर्न वेमा हामी सबैलाई भक्त भन्छौँ। त्यो भक्त र एउटा शुद्ध भक्तमा के फरक छ भनेर सोध्न थाल्नुभएको जस्तो लाग्छ मलाई हैन। सो भक्त र शुद्ध भक्तमा के फरक छ भन्ने प्रश्न भन्दा पनि साधक र शुद्ध भक्तमा के फरक छ भन्यो भने मलाई ठिक लाग्छ जस्तो लाग्छ। किनभने हामी साधक भनेको हामीहरू प्र्याक्टिसिङ डिभोटी, भक्त त हो तर प्र्याक्टिसिङ डिभोटी हैन। हामी प्र्याक्टिस गर्दैछौँ हैन। सो यो प्र्याक्टिसिङ डिभोटी र शुद्ध भक्तमा धेरै आकाश पातलको फरक छ हैन। सो भक्ति योगा भनेको यस्तो प्रोसेस हो हैन जसको रिजल्ट पनि प्रोसेस जस्तै हुन्छ। भनेको मतलब हामी भगवानको नाम जप गर्छौँ र भगवानको नाम जप गर्नाले हामीलाई भगवानको नाम अझै जप गर्न मन लाग्छ। हामी भगवानको सेवा गर्छौँ र भगवानको सेवा गर्नाले भगवानको अझै सेवा गर्न मन लाग्छ।
सो भनेको मतलब यो संसारमा हामी जुन एक्टिभिटीले हामी भगवानको भक्ति गर्छौँ त्यही एक्टिभिटी गोलोक वृन्दावनमा गएर पनि हुन्छ। तर फरक के छ, त्यसको इन्टेन्सिटी फरक हुन्छ, त्यसको मोटिभेसन फरक हुन्छ, त्यसको होइन भनौँ न इन्टेन्सन फरक हुन्छ, मोटिभेसन फरक हुन्छ। सो भनेको मतलब होइन एउटा साधकले गर्ने जुन मन्त्र छ, महामन्त्र छ, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, यो जुन मन्त्र छ महामन्त्र, साधकले पनि यही मन्त्र जप गर्छ र शुद्ध भक्तले पनि यही महामन्त्र जप गर्छ। तर फरक के छ भन्दाखेरि फरक त्यसको जुन होइन मोटिभेसनमा फरक हुन्छ, त्यसको जुन उच्चारणमा फरक हुन्छ, त्यसमा जुन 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 एटेन्टिभनेस त्यसमा फरक पर्छ, त्यसमा भावको फरक आउँछ होइन। सो भनौँ न एउटा साधकले हरे कृष्ण महामन्त्र जबरजस्ती गर्छ होइन, र के सोचेर गर्छ, यो मलाई फाइदा हुन्छ होइन, मलाई फाइदा हुन्छ होइन, त्यही भएर म गर्छु भनेर त्यो हिसाबले गरेको हुन्छ साधकले। त्यहाँबाट सुरु हुन्छ भने एउटा शुद्ध भक्तले भगवानको आनन्दको लागि गरेको हुन्छ होइन, भगवानको खुसीको लागि, भगवानको आनन्दको लागि गरेको हुन्छ, भगवानको फाइदाको लागि गरेको हुन्छ होइन। सो यस्तो यस्तो किसिमले चाहिँ होइन धेरै नै डिफ्रेन्सेसहरू हामी देख्न सक्छौँ होइन। र चिन्ता नगर्नुहोस्, हामी साधकै भए पनि हामी बिस्तारै प्र्याक्टिस गर्दै गर्दै गएपछि होइन हामी भनौँ न हाम्रो साधनहरू गर्ने, हामी भगवानको होइन बाणीहरू हामी सुन्ने होइन, यस्तो किताबहरूबाट होइन, कसैको हामी भक्तहरूको प्रवचनहरू सुन्ने, भक्तहरूको सङ्गत गर्ने, भक्तहरूको सेवा गर्ने होइन, मन्दिरमा गएर दान कर्महरू गर्ने होइन, यस्तो किसिमको चिजहरू हामी धेरै गर्दै गइसकेपछि, हामी शुद्ध हुँदै गइसकेपछि हामी पनि एक दिन शुद्ध भक्त बन्न सक्छौँ र भगवानको चरण कमलको हामी होइन भागीदार बन्न सक्छौँ। ओके, सो धेरै धेरै धन्यवाद आलोक प्रभु। त्यस्तै गरिकन हाम्रो विमला थापा जीले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ, हरे कृष्ण प्रभुजी, क्यान नन भेजिटेरियन च्यान्ट तुलसी बीज? वेल, तुलसी एकदम पवित्र छ होइन, तुलसी पवित्र छ र तुलसीलाई एउटा मासु खाने मान्छेले छोयो भन्दैमा तुलसी अपवित्र हुँदैन। त्यो तुलसीले त्यो मतलब भनौँ न एउटा मासु खाने मान्छे भनेपछि शास्त्रले त्यसलाई पापी मान्छे नै भन्छ होइन, किनभने अर्काको ज्यान काटेर खाने मान्छे भनेपछि पापी मान्छे नै भन्छ होइन। र त्यो पापी मान्छेले छोए पनि होइन तुलसी अशुद्ध त हुँदैन होइन। तर तुलसी होइन भनेको भगवानको परम भक्त हुनुहुन्छ होइन, र परम भक्त भएको नाताले चाहिँ तुलसीलाई होइन यो मासु यिनीहरू मन पर्दैन होइन, कुनै पनि भगवानसँग होइन भगवानलाई मन नपर्ने चिज उहाँलाई पनि मन पर्दैन। सो भगवानलाई मासु चढाएको मन पर्दैन होइन, त्यही भएर तुलसी मारणलाई पनि भनौँ न नन भेजिटेरियनहरूले तुलसी बिडमा नगर्दाखेरि राम्रो हुन्छ होइन। जस्तै हामी यो तुलसी मालाको यो जुन बिडहरू लगाउँछौँ, यो तुलसी मालाको बिड लगाउनलाई पनि हामीहरू भनौँ न भेजिटेरियन बन्छौँ, त्यसमा पनि हामी लसुन प्याज पनि खाँदैनौँ र त्यसपछि मात्रै हामी यो माला लगाउँछौँ होइन, ताकि यो गला होइन यो लगाइसकेपछि यो घाँटीभित्रबाट भगवानलाई अफर नगरेको चिज म केही पनि खान्न भन्ने एउटा कसम खाने हो। त्यस्तै गरिकन मालामा पनि हामीहरू जपमालामा पनि हामी तुलसीको मालामा हामी जप गर्न पनि खास एकदमै नराम्रो अपराधै हुन्छ भन्ने त हुँदैन होइन, तर नगर्दा राम्रो हुन्छ। र यदि तपाईँ मासु खानुहुन्छ होइन अथवा नन भेजिटेरियन चिजहरू खानुहुन्छ भने होइन हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि निमको मालाहरूमा गर्न सकिन्छ होइन, हाम्रो रुद्राक्षको मालामा गर्न सकिन्छ होइन, विभिन्न अरू चिजहरू पनि छन् होइन, तुलसीको मात्रै पाइन्छ भन्ने छैन होइन, होइन निमको यिनीहरू पनि पाइन्छ। त्यही भएर निमको मालामा गर्दाखेरि हामीले जुन भनौँ न तुलसी जुन भगवानको भक्त भएको कारणले गर्दाखेरि उहाँलाई मन नपर्ने चिजहरू हामी नगर्दाखेरि राम्रो हुन्छ होइन। सो त्यही भएर निमकोमा गर्दाखेरि बेटर हुन्छ। ओके, हरे कृष्ण। सो त्यस्तै गरिकन धीरज न्यौपानेजी होइन, सायद धीरजजीले अस्ति पनि सोध्नुभएको, हिजो अस्ति कहिले पनि सोध्नुभएको थियो प्रश्नहरू। धेरै धेरै धन्यवाद धीरजजी होइन, तपाईँले प्रश्न गर्नुभएको रहेछ। 24/7 भगवानलाई सम्झने भन्नुभयो होइन, इट इज भेरी डिफिकल्ट इन दिस हेक्टिक लाइफ, हाउ क्यान वी रिमेम्बर गड अल द टाइम विदाउट ह्याम्परिङ आवर डेली स्केड्युल, वाट इज द इजिएस्ट वे होइन। सो यहाँ उहाँले के प्रश्न गर्नुभएको छ भन्दाखेरि भगवानलाई 24 घन्टा 7 दिन 365 दिन हामीले सम्झिनुपर्छ भनेर मैले भनेको थिएँ। मैले भनेको होइन, भगवानले भन्नुभएको, मनमना अब मत भक्तो
होइन मध्याजिमाम नमस्कुरु। यसरी चाहिँ भगवान्ले के भन्नुभएको छ 24 घण्टा मेरो बारेमा स्मरण गर्नु भनेर भन्नुभएको छ होइन। सो यो एकदम गाह्रो छ र हाम्रो हेक्टिक लाइफ भनेको एकदम बिजी लाइफ, हामी पैसा कमाउन जान्छौँ होइन, यो गर्छौँ उ गर्छौँ होइन, र यसमा यस्तो बेलामा हामी भगवान्लाई सम्झिन सक्दैनौँ होइन। र भगवान्लाई सम्झिने सबभन्दा सजिलो तरिका के हो भनेर उहाँले सोध्नुहुन्छ। सो यसको एन्सर चाहिँ तपाईँले एउटा होइन लभरलाई गएर सोध्नुपर्छ होइन, लभर बोय अथवा लभर गर्ललाई गएर सोध्नुपर्छ होइन। सो उनीहरूले के गर्छ भन्दाखेरि 24 घण्टा आफ्नो होइन भनौँ न लभरलाई चाहिँ सोचिरहेको हुन्छ होइन, 24 घण्टा होइन। सो ओके, सो एनिवे अर्जुनले पनि होइन भगवान् कृष्णलाई यो प्रश्न गर्नुभएको थियो होइन। अब यो जुन कुरुक्षेत्रको लडाइँ छ, कुरुक्षेत्रको लडाइँ हुने बेलामा त तपाईँको भनौँ न म त लडाइँ गर्नुपर्छ, अब यहाँबाट बाण निकाल्दै म एक्टिभिटी गर्नुपर्ने हुन्छ, म त हजुरको नाम जप गर्न पाउँदिनँ होला, म के गर्ने भन्दाखेरि उहाँले के भन्नुहुन्छ मनमना भव मन भक्त हो होइन। त मनमनै मेरो नाम सोच्नुहोस् होइन। त मनमनै सोच्नको लागि होइन मन होइन तपाईँको एकदम पावरफुल हुन्छ। मन कति पावरफुल हुन्छ भन्दाखेरि मनले एउटा भन्दा बढी चिजहरू एकैचोटि गर्न सक्छ साइमल्टेनियसली होइन। सो एउटा साधारण व्यक्तिले होइन एउटा गिभन मोमेन्टमा होइन, साधारण व्यक्तिको मनमा एउटा गिभन मोमेन्टमा 5000वटा कुराहरू खेल्न सक्छ होइन। पुरुषमा त्यति छ भने महिलामा त अझ 7000 कुरासम्म पनि आउन सक्छ। यो चाहिँ होइन बुद्धिस्ट मेडिटेसन थ्योरी अनुसार चाहिँ यो कुराहरू बताइएको हो होइन। एउटा गिभन मोमेन्टमा 7000 कुराहरू पनि गर्न सक्छ। तर हामीलाई लाग्छ कि जति धेरै सोच्यौँ त्यति धेरै हामी पावरफुल हुने भनेर हामी सोच्छौँ, तर त्यस्तो नभइकन जति हामी एउटै कुरा मात्रै सोच्छौँ हामीहरू होइन त्यतिहरू पावरफुल हुँदै जान्छ हामीहरू होइन। सो एकीकृत, तर भनेको मतलब होइन हाम्रो मन जब भगवानमा फोकस हुन्छ होइन, बाँकी हाम्रो इन्द्रियहरू सबै चिजहरू होइन भगवानकै होइन स्मरणमा रहेको हुन्छ। तर हाम्रो अवस्थामा जुन हामी अहिले भनौँ न एउटा गिभन मोमेन्टमा 5000 चिजहरू एकैचोटि गर्न सक्छौँ होइन। तपाईँ यहाँ क्लासमा बस्दा बस्दै होइन एउटा अर्को केही चिज सोध्नु सक्नुहुन्छ, यो गर्नुहुन्छ, अथवा कसैले केही काम गरिराख्नु भएको होला होइन, लुगा पट्याउने, यो गर्ने उ गर्ने होइन। हामीहरू विभिन्न कामहरू त्यसलाई के भन्छ यो के मल्टिटास्किङ भन्छौँ होइन, मल्टिटास्किङहरू हामी गर्न सक्छौँ होइन। सो इन द इनिसियल स्टेज जबसम्म हामी भगवानमा भनौँ न फुल्ली हामी कन्सन्ट्रेट गर्न सक्दैनौँ होइन, तर हामी अरू काम गरेर पनि हामी भगवानलाई मनन गर्न सक्छौँ हामीहरू होइन। भनौँ न काम हामी अर्को गर्दै गर्छौँ, मोटरसाइकल चलाइरहेछ हामीहरू हरे कृष्ण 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 हरे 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 राम खाना पकाइरहेछौँ हरे कृष्ण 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 हरे हरे। मुखले बोल्न पनि जरुरी छैन होइन, मनमा नै गर्ने होइन। तपाईँ भनौँ न कतै बसिराख्नु भएको छ, मनमा नै हरे कृष्ण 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 हरे हरे। तर यो सबै चिज गर्नको लागि प्र्याक्टिस चाहिन्छ होइन, प्र्याक्टिस चाहिन्छ, एकैचोटिमा हुनेवाला छैन, प्र्याक्टिस चाहिन्छ होइन। सो मैले यस्तो भक्तहरू पनि देखेको छु, सुनेको छु कि उहाँहरू सुतिराख्नुहुन्छ तर हरे कृष्ण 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 हरे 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 राम जपिराख्नुहुन्छ 24 घण्टा साँच्चीकै होइन। तर यसको लागि चाहिँ के चाहिन्छ, प्र्याक्टिस चाहिन्छ होइन। माइन्डलाई प्र्याक्टिस गराउनुपर्छ, टेम गराउनुपर्छ होइन। अहिले नपत्या हेर्नुहोस् न कतिजना मान्छे यही क्लास सुनेर बसिराख्नु भएको छ, भगवानको बारेमा क्लास सुनिराख्नु भएको छ, पैसा कसरी कमाउने पैसा कसरी कमाउने पैसा कसरी कमाउने। ओहो होइन कोरोना भाइरसले लकडाउनमा पर्यो होइन, इकोनोमी त खत्तम भयो, बर्बाद भयो, पैसा कसरी कमाउने सोचिरहेको छ होइन। सो किन हामी त्यसैमा प्र्याक्टिस छौँ होइन। मैले अघि पनि भने एउटा लभरले त्यो आफ्नो होइन अर्को लभरको बारेमा सोच्ने उसले प्र्याक्टिस गरेको हुन्छ होइन। प्र्याक्टिस गर्दै गर्दै गएपछि ऊ त्यसमा निपुण हुन्छ होइन। सो यस्तो किसिमले चाहिँ होइन प्र्याक्टिस चाहिन्छ। तर होइन मनमा भगवानलाई सम्झिनको लागि होइन सबैभन्दा सजिलो तरिका भनेको भगवानको नाम जप गर्ने हो होइन। माला लिएर आउनुहोस्, अघि मैले भने जस्तै होइन निमको माला लिएर आउनुहोस् होइन, त्यसमा जप गर्न थाल्नुहोस् हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे गरेर जप गर्ने। एउटा मालामा 108 हुन्छ होइन। सो 108 चोटि तपाईँले जप गर्नको लागि 7-8 मिनट लाग्छ तपाईँलाई होइन। सो यस्तो किसिमले चाहिँ होइन तपाईँले दिनको 1 मालाबाट सुरु गर्न सक्नुहुन्छ। मैले दिनको 2 मालाबाट सुरु गरेको होइन। र ओहो दिनको 2 माला जप गर्नु भनेको एकदम गाह्रो लाग्थ्यो, मलाई धेरै समय लागेको जस्तो लाग्थ्यो होइन। गर्दै त्यसपछि 4 मालामा गएँ, त्यसपछि 6 माला, त्यसपछि 10 माला, त्यसपछि 16 माला होइन। र कहिलेकाहीँ होइन 64 माला होइन 75 माला हामीहरू जप गर्छौँ होइन। मेरो अहिलेसम्मको रेकर्ड चाहिँ 84 माला होइन। अहिलेसम्म मैले दिनभरिमा 84 माला गरेको छु र 84 माला गर्नलाई मलाई लगभग त्यस्तै 9 घन्टा 10 घन्टा जति लागेको थियो
हैन। र त्यो जप गरिसकेपछि धेरै रमाइलो हुन्छ, तर सुरुको दिनहरूमा अरे बापरे 1 माला जप गर्न 2 माला जप गर्न हामीलाई कठिन लाग्छ हैन। तर त्यो भगवानको नाम जप गर्दै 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 गएपछि त्यो नामको जपले हामीलाई भगवान स्मरण गराउन सजिलो गराउँछ। त्यसैको प्र्याक्टिस हो हैन। हेर्नुहोस् त तपाईँले भनौँ न दैनिक 16 माला जप गर्छु, 16 मालामा भनेको 108 × 16 हैन, भनेको 1728 1728 चोटि म महामन्त्र जप गर्छु। र महामन्त्रमा 16 शब्द हुन्छ हैन, भगवानको 16वटा शब्द हुन्छ। त्यो 16ले हैन तपाईँको 1728 लाई मल्टिप्लाई गर्यो भने झन्डै 1 लाख हुन्छ हैन। भनेको मतलब दिनको 1 लाख चोटि म भगवानको नाम लिन्छु हैन। सो 1 लाख चोटि भगवानको नाम लिइसकेपछि बानी हुन्छ। अनि त्यहाँबाट के यसो भयो, गाह्रो भयो, ठोक्यो, कृष्ण निस्किन्छ हैन, यो सबै निस्किन्छ। तर हैन हाम्रो बानी छैन, के निस्किन्छ, अय्या अय्यम्मा हैन, किन हामीले त्यही प्र्याक्टिस गरेको थियो हैन। सानो बेलादेखि अलिक केही गाह्रो भयो भने आमा भनेर हैन कराउने, त्यही प्र्याक्टिस अय्याम्मा हैन। अब आमालाई बोलाउनु पनि नराम्रो त होइन, तर मलाई जहाँसम्म लाग्छ हाम्रो आमा भन्दा भगवान पावरफुल हुनुहुन्छ हैन। सो त्यही भएर हामीले चाहिँ बिस्तारै बिस्तारै 1 माला 2 मालाबाट सुरु गर्दै गर्दै गएर हामीहरू चाहिँ हैन बानी भएपछि 24 घण्टा सोच्न सक्ने पनि हुनसक्छ। तर एभ्री जर्नी स्टार्ट्स फ्रम अ हैन फर्स्ट स्टेप हैन। बिगिनिङ चाहिँ 1-2 मालाबाटै सुरु हुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच धीरजजी है। तपाईँले राम्रो प्रश्न गर्नुभयो। ओके, सो विल मुभ अन टु अनदर क्वेसन। सो यहाँ आदिदेव अच्युत प्रभुले सोध्नु भएको छ। आदिदेव अच्युत प्रभुले के भन्नुहुन्छ भन्दाखेरि परविद्या र अपरविद्याको बारेमा क्लियरिफाई गर्नु हैन। परविद्या र के अपरविद्या हैन, यो तपाईँको प्रश्न चाहिँ अलिकति मैले बुझिनँ हैन। यसलाई एकचोटि फेरि राम्ररी लेखेर सक्नुहुन्छ नेपालीमा, नभए इङ्ग्लिसमै लेख्दा पनि हुन्छ, बरु बेटर हैन। इङ्ग्लिसमै लेख्दा पनि हुन्छ, तर नेपाली अक्षरमा लेख्नुभयो अथवा राम्रो मिलाएर एकचोटि फेरि प्रश्न गरिदिनु होला। धन्यवाद। यहाँ आलोक प्रभुले फेरि सोध्नुहुन्छ कोरोना महामारी र कल्की अवतारको शास्त्रमा कुनै सम्बन्ध छ भनेर सोध्नुहुन्छ। वेल, तपाईँलाई कल्की अवतारको हतार किन भएको मलाई थाहा भएन हैन। कल्की अवतार कलियुगको अन्ततिर आउँछ भनिएको छ हैन। तर यो कल्की अवतार चाहिँ, यो कलियुग चाहिँ अलिकति जति लामो समय छ त्योभन्दा अलिकति छोटो छ भनेर भनिएको पनि छ हैन। तर चिन्ता नगर्नुहोस् हैन, यो जुन कलियुग छ हैन, कलियुग 4,32,000 वर्ष लामो हुन्छ। कति रे? 4,32,000 वर्ष लामो हुन्छ कलियुग हैन। द्वापर युग त्यसको डबल हैन, 8,64,000 वर्ष हुन्छ हैन। त्रेता युग ट्रिपल हैन, 12,96,000 वर्ष लाग्छ हैन। र त्यस्तै गरेर सत्ययुग हैन 4 गुणा बढी, भनेको कति छ 4 टाइम्स भनेपछि त्यही 17,28,000 वर्ष हुन्छ न। सो यस्तो किसिमले चाहिँ भनौँ न कलियुग चाहिँ 4,32,000। सो 4,32,000 वर्षमा जम्मा 5,000 वर्ष बित्यो हैन। 5 इयर्स मात्रै बितेको छ हैन। त्यही भएर चिन्ता नगर्नुहोस् हैन, कल्की अवतार यति छिटो आउनेवाला छैन, एउटा कोरोना भयो भन्दैमा आउनेवाला छैन हैन। सो कल्की अवतार आउनु भइसकेपछि यो संसारको जुन यो युग चक्र छ, यो युग चक्रको अन्त हुन्छ हैन। सो त्यही भएर यो चाहिँ अहिले तुरुन्तै हुनेवाला छैन हैन, र यो पछि हुन्छ। र शास्त्र जुन भविष्य पुराणमा लेखिएको छ, भविष्य पुराण अनुसार चाहिँ कलियुगको अन्तमा चाहिँ के हुन्छ भनेर लेखेको छ भने मान्छेको आयु 15 वर्षको हुन्छ, 15 इयर्स मात्रै बाँच्छ, 15 इयर्सको बाँच्छ हैन। आमाले बच्चा आफूले खानको लागि जन्माउँछ हैन। मान्छेहरू एकदम पुड्के हुन्छ, एकदम सानो हुन्छ हैन, यस्तो किसिमको हुन्छ अनि खानलाई केही हुँदैन, एकदम अन्धकार हुन्छ, काटामार। मान्छेहरू धर्ममा अलिकति पनि इन्ट्रेस्ट हुँदैन, विश्वासै हुँदैन भन्ने किसिमको यो सबै कुराहरू गरिएको छ।
ओके ओके सो यो कोरोना र जुन कल्की अवतार छ कुनै सम्बन्ध छैन ओके सो वाट इज यर त्यस्तै गरिकन श्रेया कोइराला ओके श्रेया कोइरालाजीले यहाँ सोध्नु भएको छ त्यस्तै उहाँले के सोध्नुभयो वाट इज यर अन्डरस्ट्यान्डिङ अफ कर्म मेरो अन्डरस्ट्यान्डिङ जान्न चाहनुहुन्छ कि शास्त्रले के बताउँछ जान्न चाहनुहुँदो रहेछ हैन सो यो संसारमा हामीले सबै चिज बिगारेकै आफ्नो अन्डरस्ट्यान्डिङले बुझेर हो हैन आफ्नो अन्डरस्ट्यान्डिङले नबुझिकन शास्त्रमा के बताइएको छ भगवानले के बताउनु भएको छ त्यसलाई हुबहु जान्न तपाईले चाहनुभयो भने हैन त्यो बेटर हुन्छ जस्तो लाग्छ एनीवे हैन शास्त्रले कर्म भनेको के बताएको छ कर्मको डेफिनेसन के छ भन्दाखेरि हामीले गर्ने कुनै पनि कार्य हैन जसले रिजल्ट बोकेको हुन्छ हैन त्यो कार्य गर्नाले हामीले कन्सिक्वेन्सेस त्यसको रिजल्ट पनि हामीले प्राप्त गर्छौं भने त्यसलाई कर्म भन्छ हामीले गर्ने डिड हैन कुनै पनि एक्टिभिटी हैन कार्यलाई चाहिँ कर्म भनेर भन्छ न यो कर्म उसको फलको आधारले चाहिँ हैन तीन किसिममा बाँडिएको छ हैन कर्मको रिजल्टको आधारले चाहिँ हैन तीन किसिममा बाँडिएको छ के सुकर्म विकर्म र अकर्म मैले हिजो अस्तिको क्लासहरुमा पनि धेरै कुरा गरिसके त्यही भएर म रिपिट गर्दिन हजुरलाई यदि कर्मको बारेमा थाहा पाउनु अलि डिटेलमा थाहा पाउनु मन लाग्छ भने हिजो अस्तिको क्लासेसहरु सुन्नुस् हैन त्यसमा मैले कर्मको हिजो अस्ति भन्दा पनि 3-4 डेज अगाडिको क्लासेसहरुमा चाहिँ बढी कुरा गरेको छु हैन त्यसमा तपाईले फोकस गर्न सक्नुहुन्छ हैन त्यसमा आई मिन प्लिज वाच दैट भिडियोज you'll be benefited even though you watch some other subject matters from there so definitely so karma means any activity and which comes with result so karma ko principle karma ko concept झन्डै न्यूटन्स थर्ड ल अफ मोशन सँग मिल्छ हैन every action there is equal and opposite reaction हैन so you do every action हैन त्यसको इक्वल र अपोजिट रिएक्सन आउँछ नै जैसी करनी वैसी भर्नी हैन सो यस्तो किसिमको छ सो कर्म इज भेरी पावरफुल किन भन्दाखेरि इट विल नट स्पेयर नोबडी इज स्पेयर्ड फ्रम कर्म हैन सो हाम्रो देशमा पनि कानुन छ कानुनबाट हामी छलेर भाग्न सक्छौं हैन कतिपय केसेसहरु हामी सक्छौं हैन त्यो गर्न पनि हैन मान्छे कसैले यहाँ भनौं न नेपालमा हैन के नराम्रो काम गर्यो इन्डिया भागेर इन्डिया गएर बस्दिन्छ हैन अरु देशमा गएर बस्दिन्छ हैन यो कानुनबाट तपाई भाग्न सक्नुहुन्छ तर भगवानको जुन कानुन छ भगवानको जुन कर्म फल गर्ने जुन सिस्टम छ त्यसबाट हामी भाग्न सक्दैनौं कहिले पनि भाग्न सक्दैनौं किन भन्दाखेरि हैन सटल रूपमा चित्रगुप्त बसेर पुरा हेर राख्नु भएको छ नामै चित्रगुप्त हेर्नुस् न चित्रगुप्त भनेको हैन भगवान को एकजना शुद्ध भक्त को हुनुहुन्छ यमराज हैन यमराजको एसिस्टेन्टको नाम के हुनुहुन्छ चित्रगुप्त भनेको के हो चित्र भनेको के हो फोटो नि चित्र फोटो खिच्ने तर गुप्त भनेको सिक्रेट भनेको चित्रगुप्तले सिक्रेटली तपाईको भिडियो खिचिराख्नुहुन्छ हैन चित्र बनाउनुहुन्छ तपाईको फोटो खिच्नुहुन्छ हैन सो त्यही भएर चाहिँ चित्रगुप्तले चाहिँ तपाईले गर्नुभएको एक्टिभिटीहरु तपाईले सोच्नुभएको कुराहरुको सबैको हैन इन्फर्मेसन चाहिँ उहाँले राख्नुहुन्छ र त्यो इन्फर्मेसन राख्नुभएको कारणले गर्दाखेरि चाहिँ हैन उहाँले चाहिँ तपाई भनौं न मृत्युको समयमा जब तपाईलाई यमलोक लगिन्छ यमलोक लगेर तपाईको त्यहाँ गएर के गरेछ त्यसले राम्रो नराम्रो पुण्य पापहरु सबै हैन हेर्न जाँदाखेरि चाहिँ हैन त्यो बेलामा चाहिँ तपाईको सबै भिडियोहरु चाहिँ रिप्ले गरेर देखाइदिन्छ तपाईलाई भनिन्छ तपाईले फलान नराम्रो काम गरेको रहेछ भन्दा मैले गरेको छैन भन्दा ओके देखाऊ भिडियो देखाइदे त बुझ्नु भयो नि सो यस्तो किसिमले चाहिँ हैन उहाँहरुले चाहिँ पुरै हाम्रो कर्मको पुरै रेकर्ड राख्नुहुन्छ सो त्यही भएर चाहिँ एउटा हम्बल रिक्वेस्ट के हो भन्दाखेरि सबै लिभिङ एन्टिटीले हैन राम्रो कर्म गर्नुपर्छ हैन र साँच्चै तपाई यो संसारबाट भनौं न मुक्ति चाहनुहुन्छ यो संसारबाट निस्किन चाहनुहुन्छ यो संसारको हैन कर्म बन्धनलाई तपाईले अन्त गर्ने हो भने हजुरले के गर्नु पर्यो अकर्म गर्नु पर्यो अकर्म भनेको हैन भगवान हैन लाइफ अफर गरेर तपाईले कुनै कार्य गर्नुहुन्छ भने त्यसलाई अकर्म भन्छ र अकर्म भनेको के हो रिजल्ट नभएको कर्म सो भगवानलाई तपाईले जे पनि अर्पण गर्नुहुन्छ हैन भगवानको आनन्दको लागि तपाईले जे पनि कार्यहरु गर्नुहुन्छ त्यसमा तपाईले यो संसारको कुनै पनि रिजल्ट राम्रो नराम्रो कुनै पनि रिजल्ट पाउनुहुन्न हैन त्यसपछि तपाई यो कर्मको फलको बन्धनबाट तपाई मुक्त हुन सक्नुहुन्छ
ओके, सो यसमा म धेरै बोल्दिनँ किनभने मैले पहिला पनि धेरै बताइसकेको छु हैन। त्यही भएर आई विल मुभ अन टु, धेरै धेरै धन्यवाद श्रेयाजी। आई विल मुभ अन टु अनदर क्वेसन इज फ्रम कुशल थापाजीबाट हैन, यो प्रश्न आएको छ र उहाँले के भन्नुहुन्छ, डु वैकुण्ठ प्लानेट्स अल्सो एनिलेट? नो, वैकुण्ठ प्लानेट कहिले पनि एनिलेट हुँदैन हैन। सो प्रलय, एनिलेट भनेको प्रलय हैन। सो वैकुण्ठ लोकहरू कहिले पनि प्रलय हुँदैन। सो यो संसारमा पनि हैन, भौतिक संसारमा हाम्रो ब्रह्माण्डमा पनि हैन वैकुण्ठ प्लानेटको एउटा हैन एक्सपेन्सन छ। त्यो एक्सपेन्सन के हो? क्षीरोदक्षाय विष्णुको प्लानेट छ, क्षीरोदक्षाय विष्णुको लोक छ। त्यो क्षीरोदक्षाय विष्णुको लोक चाहिँ हैन ध्रुव महाराजलाई प्रदान गरिएको हो हैन, जसलाई हामी ध्रुव लोक भन्छौँ। त्यो ध्रुव लोक पनि हैन कहिले पनि प्रलय हुँदैन हैन। त्यही भएर ध्रुव तारा जस्तै अटल भनेर भन्छौँ हामीहरू, भनेको कहिले पनि नाश नहुने, कहिले पनि प्रलय नआउने हैन। सो यो संसारमा पनि यस द्याट वान लोक हैन, बाँकी ब्रह्मलोकदेखि लिएर पाताल लोकसम्म सबै नष्ट हुन्छ हैन, तर ध्रुव तारा चाहिँ कहिले पनि नष्ट हुँदैन। किन भन्दाखेरि त्यो क्षीरोदक्षाय विष्णुको वैकुण्ठ लोक हो त्यो हैन। त्यस्तै गरिकन वैकुण्ठ लोकमा चाहिँ कहिले पनि प्रलय आउँदैन, उनीहरू शाश्वत छन्, त्यो लोकहरू शाश्वत छ, त्यहाँ सबै चिजहरू शाश्वत हुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच। त्यस्तै गरिकन हाम्रो यमुनामयी माताजीले चाहिँ यहाँ प्रश्न गर्नुभएको छ, वी नो द्याट गड पोजेस 6 अपुलेन्सेस, वी क्यान रिलेट दिस विथ लर्ड कृष्ण, बट हाउ क्यान वी रिलेट विथ अदर अवतार लाइक नरसिंह, वराह, परशुराम हैन। यो सबै चिज हैन भगवानको 6वटा ऐश्वर्यहरू छन् हैन, 6वटा विशेष ऐश्वर्यहरू, त्यो पनि कम्प्लिट मात्रामा छन् हैन। र यदि हामीले चाहिँ अरू अवतारहरूसँग पनि यसलाई रिलेट गर्ने हो भने पोसिबल छ कि छैन भनेर उहाँले चाहिँ भन्नुभएको हो। र नरसिंहदेव हैन, वराहदेव, परशुराम हैन, उहाँहरूमा पनि यो 6 अपुलेन्सेसहरू हैन पूर्ण मात्रामा हामी भेटाउन सक्छौँ हैन। भगवानको हैन पुरुष अवतारहरू अथवा हैन स्व अवतारहरूमा चाहिँ हैन तपाईले यो पूर्ण रूपमा चाहिँ यो 6 नैवटा तपाईको ऐश्वर्यहरू हामी देख्न सक्छौँ हैन, यसमा विद्यमान हुन्छ। चाहे नरसिंह अवतार किन होस्, वराह अवतार किन हजुरले देख्नु भएन कि हैन, यो 6वटा अवतारहरूमा आई मिन 6वटा ऐश्वर्यहरू भेटाउनु भएन कि हैन। जस्तै नरसिंहदेवसँग पूर्ण रूपमा पूर्ण शक्ति छ हैन। उहाँले हेर्नु न, नरसिंहदेवको त हामीलाई थाहा छ कि यो के हिरण्यकश्यपलाई आफ्नो काखमा राखेर हैन नङ्ग्राले चिरेर उहाँको हैन इन्टेस्टाइनको माला लगाएर उहाँले मार्नु भयो भन्ने छ। तर त्योभन्दा पनि अगाडि नरसिंहदेव जब प्रकट हुनुभयो धेरै लामो थियो, लामो समयसम्म उहाँ लडाइँ गर्नुहुन्छ। त्यही दरबारमै बसेर उहाँको हातहरू हैन हजारौँ हातहरू निकाल्नुहुन्छ र त्यो हजारौँ हातहरू तन्की तन्की गएर त्यहाँको एउटा एउटा दानव सेनाहरू सबैसँग लडाइँ गरेर उहाँले मार्नु भएको हैन। त्यसपछि लास्टमा हिरण्यकश्यपुसँग फाइट गरेर चाहिँ उहाँले गर्नुभएको हैन। तर उहाँले पुरै एकदम लामो लामो गरेर पुरै हैन कति राक्षसहरूलाई उहाँले वध गर्नुभएको थियो त्यो बेलामा हैन। सो शक्तिको पूर्ण शक्ति हैन, पूर्ण शक्ति छ जस्तै नरसिंहदेवमा हैन। त्यस्तै गरेर पूर्ण धन कति हैन। प्रहलाद महाराजलाई सोध्नुहुन्छ तिमीलाई के दिउँ, मागो, एनिथिङ, आस्क एनिथिङ हैन, एनिथिङ मिन्स एनिथिङ हैन। हामी मनुष्य भएर भन्न सक्छौँ हैन। हेर्नु न, हामीहरू कहिलेकाहीँ हामी राजाहरू पुरानो अहिलेको राजाहरूले त सोध्नुहुन्न, पहिलाको राजाहरूले के भन्नुहुन्छ, कसैले उहाँलाई खुसी पार्यो भने कहिलेकाहीँ सोध्नुहुन्छ कि मागो मुँह मागा इनाम मिलेगा हैन, जे माग्यो त्यही दिन्छु भनेर भन्छ। कहिले पुरै राज्य मागिदिन्छ, दिनुपर्ने हुन्छ, भोलिपल्टदेखि राजा कङ्गाल हुन्छ हैन। अकबर बिरबलको हामी धेरै कथाहरू सुन्छौँ यस्तो मागेर रिङ्गेर टेन्सन भएको हैन। तर भगवान त्यस्तो छैन। नरसिंहदेवले भन्नुहुन्छ माग, के माग्ने माग हैन। तर त्यस्तै गरिकन ध्रुव महाराजले जब क्षीरोदक्षाय विष्णुलाई उहाँले भेट्नुहुन्छ भन्नुहुन्छ के माग्छ, मागो, यु आस्क हैन, बुझ्नुभयो नि। अनि ध्रुव महाराज भन्नुहुन्छ अरे जसले तपाईँको दर्शन गरिसक्यो उसलाई के चाहिन्छ। प्रहलाद महाराजले पनि त्यही भन्नुहुन्छ, अरे भगवान मलाई केही चाहिँदैन हैन, म हजुरको भक्ति भए पुग्छ, मैले पाइसकेँ, मलाई केही छैन, मलाई केही चिजको पनि आवश्यकता छैन। यदि त्यही प्रश्न हामीलाई गरे भए नरसिंहदेवले यो त्यो यो के माग्थ्यो होला, लिस्टै बनाएर माग्थ्यो होला हामीहरू हैन। किनभने हामीलाई त्यसको भ्यालु थाहा छैन, हामीलाई भगवानको भ्यालु, भगवानसँग के माग्ने पनि थाहा छैन हामीलाई हैन। त्यस्तै गरिकन नरसिंहदेव हैन अल फेम हैन, पुरा प्रसिद्ध हुनुहुन्छ हैन। नरसिंहदेवसँग भनौँ न के छ ब्युटी हैन। नरसिंहदेवको हेर्नुहोस् त उहाँको वर्णन गरेको, ओहो नरसिंहदेव हेर्दाखेरि पुरा हैन लायन जस्तो देखिन्छ, तर पुरा सिल्की कपाल
होइन, उहाँको आँखाहरू टल्ल परेको होइन, दाँतहरू सेतो सेतो सफा थियो कि एलिफेन्टको टस्क होइन, के भन्छ आइभरी होइन, त्यो जस्तै पुरै होइन। ओहो उहाँको वर्णन गरेको, त्यसपछि यहाँको मालाहरू, त्यसो ओहो उहाँको शरीरको धेरै धेरै वर्णनहरू हुन्छ। ब्युटी त तपाईँको कुरै छोडिदिनुहोस् होइन। नरसिंहदेव वराहदेव भनौँ न, मैले अघि भने नि सुँगुरको अवतारमा आउँदाखेरि त ओहो कस्तो किसिमको वर्णन गरिएको छ त्यसमा होइन। सदाशिवको वर्णन पढ्नुभयो भने तपाईँ त्यही फेन्ट हुनुहुन्छ होइन। सो त्यस्तै त्यही गरिकन भनेर छ नि, यदि तपाईँलाई ह्यान्डसम हस्बेन्ड चाहिन्छ भने शिवलाई खुसी पार्नुहोस् भनेको छ। किन शिव इज द मोस्ट ह्यान्डसम पर्सन होइन, सदाशिवको हेर्नुहोस् न। सो होइन, भगवान्को अरू अवतारहरूले पनि यो 6 अपुलेन्सहरू पुरा बोकेको हुन्छ यदि उहाँको पूर्ण अवतारहरू छन् भने होइन। तर सत्यवेश अवतारहरूमा नहुन सक्छ होइन, तर पूर्ण अवतारहरूमा भगवान्को 6 अपुलेन्सेसहरू सबै चिज होइन विद्यमान हुन्छ। ओके, सो विल मुभ अन टु अनदर क्वेसन। यहाँ हाम्रो श्रेयाजीले नै सोध्नु भएको छ, देयर आर सो मेनी रिलिजियस इन्स्टिट्युट लाइक आर्ट अफ लिभिङ, इस्कन नेपाल, ओम शान्ति एन्ड सो अन इन नेपाल. Do you think the ultimate purpose of these institutions are the same, or do each institution serve different purpose? Okay, so उहाँले यहाँ प्रश्न गर्नुभएको छ, नेपालमा आध्यात्मिक ज्ञान दिने होइन, आध्यात्मिक जीवनशैली सिकाउने होइन विभिन्न संस्थाहरू छ। उहाँले यहाँ विभिन्न नामहरू लिनुभएको छ, जस्तै आर्ट अफ लिभिङ होइन, त्यस्तै गरिकन इस्कन नेपाल होइन, ओम शान्ति, तपाईँको ब्रह्मकुमारी भन्नु खोज्नुभयो होला उहाँहरूले होइन, एन्ड सो अन इन नेपाल, र यस्ता यस्ता धेरै छन् होइन। र यिनीहरू सबै संस्थाहरूले चाहिँ एउटै चिज सिकाउँछन् कि विभिन्न विभिन्न चिजहरू सिकाउँछन् भनेर उहाँले सोध्नुभएको छ। सो मेरो अनुभवमा है, मेरो अनुभवमा चाहिँ मैले अस्ति क्लासमा पनि कहिले भनेको थिएँ, जब मैले इस्कनको बारेमा मैले थाहा पाएँ होइन, र इस्कनको बारेमा थाहा भइसकेपछि मैले के सोचेँ भन्दाखेरि इस्कन नै बेस्ट संस्था हो कि होइन भनेर होइन मैले खोज तलास गर्ने विचार गरेँ। किन भन्दाखेरि म यदि अध्यात्म प्र्याक्टिस गर्छु भने म बेस्ट संस्थामा जानु पर्यो जसले मलाई पूर्ण ज्ञान दिन्छ भनेर मैले त्यो सोच्न थालेँ। र त्यसपछि म गएँ होइन, तपाईँको ठमेलमा म यो ब्रह्मकुमारीमा गएँ, त्यहाँको 7 days कोर्स लिएँ होइन। त्यहाँको त्यो कुसुम दिदी भनेर हुनुहुन्थ्यो होइन, उहाँसँग मैले 7 days कोर्सेसहरू पनि लिएँ होइन। त्यस्तै गरिकन आर्ट अफ लिभिङ रविशङ्करकोमा, त्यसपछि साई बाबाको, ओसो, त्यसपछि बाइबलहरू पनि पढेँ, कुरानहरूको होइन, जस्तै इस्लामहरूको मौलाहरूसँग मैले गएर भेटेर कुरा गरेँ होइन। एउटा मौला चाहिँ एकदम राम्रो हुनुहुन्छ, उहाँलाई मैले भेटेको थिएँ युनानी होइन, युनानी सेन्टर, उहाँहरूको अब के नाम त मैले बिर्सेँ, तर युनानी भनेर हाम्रो आयुर्वेद हुने जस्तै उहाँहरूको युनानी हुन्छ, त्यो चाहिँ बागबजारमा थियो होइन। बागबजारमा एउटा कोठा लिएर चाहिँ उहाँले युनानीको भनौँ न आयुर्वेदिक डक्टर जस्तै गरेर उहाँले चाहिँ होइन हेल्थ केयर गर्नुहुन्थ्यो। उहाँसँग गएर हामीले विभिन्न एकदम ठुलो ठुलो चर्चा, पत्रिबाबु पनि हुनुहुन्थ्यो होइन मसँगै, हामी गएर चाहिँ उहाँसँग हामी ठुलो चर्चाहरू गर्थ्यौँ। मतलब कुरानमा अल्लाहको कस्तो डेफिनेसन छ, के छ, कस्तो छ, हामीले चर्चा गर्थ्यौँ न। यो सबै चिजहरू हेर्दाखेरि होइन, सबै चिजहरू हेर्दाखेरि चाहिँ विभिन्न संस्थाले होइन विभिन्न लेभलमा कामहरू गरिरहेको छ होइन। सो भनौँ न अरू धर्महरूको त हामी छोडिदिउँ, जस्तै हिन्दू धर्मकै पनि विभिन्न संस्थाहरू छ। विभिन्न संस्थाहरूले चाहिँ तपाईँको विभिन्न लेभलसम्मको तपाईँले कुरा गर्छ न। मान्छेहरूको एउटा भन्ने एउटा सिस्टम छ, एउटा तरिका छ, के छ भन्दाखेरि सबै एउटै हो, जाने बाटो मात्रै फरक हो, पुग्ने ठाउँ एउटै हो भन्छ। तर हो, पुग्ने ठाउँ त अल्टिमेटली त एउटै हो, भगवान्का जाने हो। तर सबै होइन योग पद्धतिले, सबै संस्थाले तपाईँलाई होइन अल्टिमेट ठाउँमा पुर्याउँदैन होइन। मलाई माफ गरिदिनु होला, मैले कसैलाई यहाँ भनौँ न जज गरेको होइन, केही पनि गरेको होइन। शास्त्रको आधारमा यदि हामीले हेर्ने हो भने जुनसुकै आध्यात्मिक नाम राखेर जुनसुकै पद्धति हामीले प्र्याक्टिस गरे पनि पुग्ने ठाउँ एउटै हुँदैन होइन, फरक फरक छ। तपाईँ बुद्धिज्म प्र्याक्टिस गर्नुहोस्, निर्वाणा भनेको ब्रह्म ज्योति पुग्नुहुन्छ होइन। तपाईँ भनौँ न ज्ञान योगा गर्नुहोस् होइन, ज्ञान योगा तपाईँले प्र्याक्टिस गर्नुहोस्। ज्ञान योगा प्र्याक्टिस गर्यो भने तपाईँ म्याक्सिमम पुग्नुहुन्छ तपाईँ होइन ब्रह्म साक्षात्कारमा, भनेको यो भौतिक सृष्टिको तपाईँलाई होइन ज्ञानी हुन्छ होइन। तपाईँ कर्म योगा गर्नुहोस्, कर्म योगा गर्यो भने तपाईँ हेभेनली प्लानेट्सहरू जान सक्नुहुन्छ, स्वर्ग लोकहरू जान सक्नुहुन्छ होइन। त्यस्तै गरिकन होइन विभिन्न विभिन्न चिजहरूको विभिन्न लेभलको विभिन्न गोलहरू हुन्छ होइन, सबैको गोल एउटै हुँदैन। तर तिनीहरू मध्येमा होइन जुन इस्कनले जुन होइन फलो गरेको छ, इस्कन होइन 4वटा सम्प्रदायमा
ब्रह्म सम्प्रदाय, जुन वैष्णवहरूको 4वटा सम्प्रदाय छ, ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय, श्री सम्प्रदाय र हैन तपाईको कुमार सम्प्रदाय। यो 4वटा सम्प्रदायमा ब्रह्म सम्प्रदायमा पर्छ र त्यो ब्रह्म सम्प्रदायबाट हैन यो जुन परम्परामा हैन इस्कनले चाहिँ फलो गरेको छ र इस्कनले फलो गरेको जुन सम्प्रदाय छ त्यो सम्प्रदायले चाहिँ के गर्छ, तपाईको भनौँ न स्वर्ग लोक हैन को बारेमा पनि यसमा पूर्ण ज्ञान छ, तपाई ब्रह्मलोकको बारेमा पनि पूर्ण ज्ञान छ, तपाईको कैलाशको बारेमा पनि पूर्ण ज्ञान छ, यसमा ब्रह्म ज्योतिको बारेमा पनि पूर्ण ज्ञान छ, निर्वाणको बारेमा पनि ज्ञान छ, यसमा तपाईको वैकुण्ठ लोकहरूको बारेमा पनि पूर्ण ज्ञान छ र तपाईहरुको गोलोक वृन्दावनको बारेमा पनि पूर्ण ज्ञान छ र यसले गोलोक वृन्दावनमा रहेको जुन नन्द नन्दन कृष्ण ओरिजिनल भगवान हैन, प्रभुपादले के शब्दको प्रयोग गर्नुभएको छ हैन, द सुप्रिम पर्सनालिटी अफ गॉडेड इंग्लिशमा भन्दाखेरि, किन गॉडेडहरु धेरै छन् हैन, विष्णु नारायण हैन, शिव धेरै छन् हैन, तिनीहरु मध्येमा पनि उनीहरुको पनि हेड, फाउन्टेन हेड हामीले मानेर भनेको हैन है, शास्त्रले बताएको छ, शास्त्रमा एक्सप्लेन गरिएको छ हैन, शास्त्रमा आधारित छ हैन। सो त्यही भएर चाहिँ हैन यो सबैभन्दा अल्टिमेट दिने चाहिँ हैन यो वैष्णव धर्म रहेछ भन्ने कुरो मैले यो बुझिसकेपछि अनि मैले चाहिँ ओके आई विल एक्सेप्ट हैन वाट एभर देयर इज इन इस्कन भनेर हैन। र त्यसपछि मैले कति 15-16 वर्षको यसमा मैले हैन प्र्याक्टिस गरिरहेको र यसमा यो प्र्याक्टिस गर्ने अवधिमा मैले धेरै हैन अरू धर्मकोहरूसँग पनि मैले धेरै कुराकानीहरू गर्न पाएँ, धेरै एक्सचेन्जेसहरू गर्न पाएँ हैन। र यो गर्दाखेरि चाहिँ हैन आई हेभ फाउन्ड यस हैन आई एम इन द राइट ट्र्याक हैन, जहाँ चाहिँ अल्टिमेट ज्ञानहरू दिइन्छ हैन, अल्टिमेट जुन हाम्रो डेस्टिनीको कुराहरू गरिन्छ र जुन चाहिँ अरू डेस्टिनीहरूको बारेमा पनि मलाई हैन ज्ञान भयो र मैले बुझ्न पाएँ हैन। र ठिकै छ हैन, इफ एनीबडी इज प्र्याक्टिसिङ एनी अदर काइन्ड अफ रिलिजन, एनी अदर काइन्ड अफ प्रोसेस, ठिक छ, उहाँहरू जुन ठाउँमा पुग्नुहुन्छ त्यो ठाउँबाट फेरि उहाँहरूले फर्दर हैन सुरु गर्न सक्नुहुन्छ माथि, अझै माथि जानको लागि हैन। सो तर इस्कन नेपालले चाहिँ जुन शास्त्रमा आधारित हैन ब्रह्म सम्प्रदायमा बसेर हैन वैष्णव फिलोसफीको यसले जुन ज्ञान दिन्छ, विच इज द मोस्ट कम्प्लिट नलेज आई वुड से हैन, इन माई एक्सपिरियन्स इज लाइक द मोस्ट कम्प्लिट नलेज हैन, किन भन्दाखेरि यो नलेजमा सबै चिजहरू समावेश गरिएको छ। र तपाईले पनि याद गर्नुभयो हिन्दू धर्म हैन भन्ने, खास हिन्दू भन्ने चिज त ब्रिटिसहरूले बनाएको शब्द हो यो हैन, तर हिन्दू धर्म भनेको वास्तवमा सनातन धर्मावलम्बीहरू हो हैन। सनातन धर्म प्र्याक्टिस गर्ने व्यक्तिहरू द मोस्ट ब्रोड हुन्छ, उनीहरूको हैन बुझाइ, उनीहरूको हृदय सबभन्दा ठुलो हुन्छ। किन हेर्नुहोस्, यसमा स्वर्ग नर्क क्रिस्चियनिटी पनि इन्भल्भ हुन्छ, यसमा ब्रह्मलोक यिनीहरू सबै हैन, इस्लाम पनि हुन्छ, बुद्धिज्मको हैन ब्रह्म ज्योति हैन अथवा ब्रह्मकुमारीको ब्रह्म ज्योति सबै निर्वाण पनि यसमा आउँछ र वैकुण्ठ लोकहरूको हैन पनि यसमा सबै चिजहरू समावेश हुन्छ। त्यही भएर ब्रोड तपाईले हेर्नुहोस् न, इन्डिया नेपाल अहिले जुन जहाँसम्म हैन सनातन धर्ममा आधारित जुन धर्मावलम्बीहरू छन् उनीहरू बसेको ठाउँमा सबैजना हैन क्रिस्चियन मुस्लिम सबैजना मिलेर बसेको तपाईँ देख्न सक्नुहुन्छ। तर तपाईँ कुनै मुस्लिम कन्ट्रीमा जानुभयो भने नो, अरू रिलिजनहरूलाई डोमिनेट गर्छ। क्रिस्चियन तपाईँ कन्ट्रीहरूमा जानुभयो भने अरू रिलिजनलाई डोमिनेट गरिदिन्छ हैन। सो बुझ्नुभयो नि। सो त्यही कारणले गर्दाखेरि चाहिँ जुन यो हाम्रो जुन फलो गरिरहेको जुन धर्म छ सनातन धर्ममा आधारित छ। सनातन धर्मको वान अफ द मेन बुक इज ग्रन्थराज श्रीमद् भगवत गीता हैन। भगवत गीता इज द मेन कोर्स हैन। यसमा जुन मैले बोलिरहेको जुन नलेजहरू छ इट अल कम्स फ्रम दिस बुक हैन। एन्ड दिस बुक इज वान अफ द मोस्ट ब्रड बुक विच हैन ब्रिङ्स एभ्री वान टुगेदर हैन, सबैलाई समावेश गरेर बनाएको छ। सो थ्याङ्क यू भेरी मच श्रेयाजी, दिस इज भेरी इम्पोर्टेन्ट क्वेसन। सो यसमा चाहिँ वेल वी हेभ टु बी भेरी केयरफुल हैन। सबै अर्गनाइजेसनहरू सेम होइन हैन। कुनै अर्गनाइजेसनले तपाईँलाई असल व्यक्ति बनाउँछ, कुनै अर्गनाइजेसनले तपाईँलाई शान्ति सुख दिन सक्छ होला बाँचुन्जेल हैन। कुनै अर्गनाइजेसनले तपाईँको स्वास्थ्य राम्रो बनाइदिन सक्छ होला हैन, अब लोम विलोम अनेक चिज गरेर हैन। कुनै अर्गनाइजेसनले तपाईँलाई भनौँ न मेन्टल पिस हैन सक्सेस यस्तोको कुरा गर्छ होला भने इस्कन नेपालले चाहिँ तपाईँलाई अल्टिमेट गोल हैन जुन हाम्रो भगवान हैन जीवेर स्वरूप हो हे कृष्ण र नित्यदास, एउटा मान्छेको ओरिजिनल हैन कन्स्टिट्युसन
जुन हामी आत्मा साक्षात्कार गरिसकेपछि जब हामी भगवानको भक्ति गर्छौँ, भगवानको हामी गर्छौँ, यो संसारमा बसेर पनि र मृत्युपछि यो संसारभन्दा बाहिर गएर गोलोक वृन्दावनमा गएर जब हामी भगवानको सेवा गर्छौँ भन्ने जुन एउटा फिलोसफी छ, कन्सेप्ट छ, शास्त्रले प्रदान गरेको, त्यो चाहिँ इस्कनले दिन्छ हामीलाई। वेल, त्यो गर्दाखेरि हामीहरू असल व्यक्ति त हामी अटोमेटिक हुन्छ नै हैन, किन दिस बिकम्स द बाई प्रोडक्ट। सो द्याट्स वाइ आई चोज टु हैन कम टु इस्कन हैन, which I found is the most complete information among all. So thank you very much. Hare Krishna. So त्यस्तै गर्न आज ओके, I'll take this as a last question here. हामी 5 पनि बज्न लागिसकेको रहेछ हैन। So here okay, I remember this person. This is Subham हैन। शुभम जीले यहाँ नाम उल्टोबाट राख्नु भएको छ हैन। And yesterday I was like kind of a little confused हैन। So शुभम जीले यहाँ सोध्नुहुन्छ कि जय श्री कृष्ण प्रभुजी, is it true Prabhuji that rebirth takes place after we die immediately? If yes, then it happens only in we human, not in animals? भनेर सोध्नुहुन्छ। ओके, सो rebirth हैन, हाम्रो पुनर्जन्म तुरुन्तै हुन्छ कि हुँदैन, र यदि हुन्छ भने मनुष्यबाट मात्रै हुन्छ कि जनावरबाट मात्रै हुन्छ, त्यस्तो किसिमको प्रश्नहरू गर्नुभएको छ नि। सो यो चाहिँ सबभन्दा पहिला चाहिँ हामी मर्नासाथ हाम्रो पुनर्जन्म तुरुन्तै हुन्छ भन्ने ग्यारेन्टी छैन हैन, त्यसको कुनै पनि ग्यारेन्टी छैन। हामी कहिलेकाहीँ हामी यो भन्ने गर्छौँ कि हाम्रो घरमा भनौँ न हजुरआमा मर्नुभयो र कसैले चाहिँ छोरी पाउनु भयो भने ल ल ल हजुरआमा छोरी बनेर आए भनेर हामी भन्छौँ हैन। त्यो नहुन सक्छ, इट इज नट लाइक द्याट हैन, नट नेसेसरी हैन। किन भन्दाखेरि हामी मर्नासाथ हैन, तपाईँको गरुड पुराण अनुसार हैन, हाम्रो मृत्यु भइसकेपछि हैन, यमदूतहरूले चाहिँ हामीलाई हैन बैतरणी नदी के कता कताबाट प्रोसेसबाट हैन ठाउँ ठाउँबाट लिएर गएर हामीलाई पितृलोकसम्म लान्छ हैन। त्यो सबै जुन जुन डिस्क्रिप्सनहरू छ, तपाईँहरूलाई यदि कुन कुन ठाउँबाट जान्छ भन्ने विश्वास लाग्दैन भने प्लिज कम टु इस्कन आफ्टर दिस लकडाउन हैन, कम टु इस्कन, वी विल एक्सप्लेन टु यु हैन साँच्चीकै कसरी जान्छ भन्दाखेरि, र पोसिबल कहाँ छ, पितृलोक कहाँनिर छ, भूमण्डलको छेउमा पर्छ। भूमण्डलको छेउमा जाँदाखेरि त्यहाँ एउटा मात्रै होइन, 7 आइल्यान्ड्सहरू, त्यसपछि पानी जमेको ठाउँहरू छ हैन, त्यो सबै क्रस गरेर जानुपर्ने हुन्छ हामीहरू हैन। सो इट डिपेन्ड्स, तपाईँ पुण्यात्मा हो भने तपाईँलाई उडाएर लान्छ हैन, तपाईँ पापी मान्छे हुनुहुन्छ भने तपाईँलाई हिँडाएर कुट्दै कुट्दै घिसारेर लान्छ भनेर पनि लेखेको छ हैन। नाउ दिस इज ट्रु एन्ड इट टेक्स सम टाइम। तपाईँ भनौँ न पितृलोकसम्म जान टाइम लाग्छ, र पितृलोकमा गइसकेपछि जब यमराजको अगाडि तपाईँलाई राखेर जज गरिन्छ हैन, जज गरिन्छ तपाईँको गरेको पाप र पुण्य अनुसार, वेदर यु विल गो टु द हायर प्लानेटरी सिस्टम हैन, तपाईँ रिबर्थ गर्ने अथवा तपाईँले पनिसमेन्ट पाउने नर्कमा लगेर हैन, अल दिस काइन्ड अफ थिङ्स आर लाइक डिसाइडेड हैन। यो सबै चिज डिसिजनहरू भइसकेपछि त्यही अनुसार तपाईँको डेस्टिनेसनमा तपाईँलाई पुर्याइन्छ हैन। सो रिबर्थ डजन्ट ह्यापन इमिडिएटली हैन, चाहे तपाईँ मनुष्य शरीरबाट आओस् या तपाईँ हैन जनावरको शरीरबाट आओस्, इट डिपेन्ड्स तपाईँको कर्म कुन अनुसारको छ, कर्मफल कुन अनुसारको तपाईँले प्राप्त गर्नुपर्ने हो, त्यो प्रारब्ध भन्छ। तपाईँको प्रारब्ध कुन किसिमको छ त्यो अनुसारको तपाईँको डिसिजन लिइसकेपछि तपाईँलाई त्यो ठाउँमा पुर्याइन्छ। सो रिबर्थ डजन्ट ह्यापन इमिडिएटली हैन, इट टेक्स सम टाइम हैन, इट टेक्स सम टाइम। Okay, so thank you very much, Subham ji. So I'll take this as a last question here. र धेरै धेरै धन्यवाद। So we'll end our like today's session here. Thank you very much हैन, तपाईहरु मसँग पेशेन्टली तपाईले सुनेर बस्दिनु भयो, मलाई धेरै धेरै धन्यवाद। So tomorrow we will continue for chapter 9 text number 12 हैन। So Bhagavad Gita chapter 9 text number 12 मा हामी कन्टिन्यू गर्छौं। So tomorrow I'll try my best to come at 3 o'clock, if not before 3:30. So thank you very much. Hare Krishna. Okay.